ओके, हामीले आज यो अनलाइन ट्रेनिङ PHP को सुरु गर्दैछौँ र यो ट्रेनिङको सकेसम्म भरपुर सबैले उपयोग गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। अब आफ्नो कन्टेन्ट राखिदिनको लागि हाम्रो निरञ्जन बेगोजु भाइलाई म अनुरोध गर्छु। उहाँले चाहिँ यहाँ केही प्रेजेन्टेसन राखेर अनि यो ट्रेनिङको सुरुवात गर्नुहुन्छ। निरञ्जनको अडियोमा केही समस्या छ कि कमेन्ट गर्नु होला। निरञ्जन फेरि एकचोटि रिजोइन गरौँ। एकछिन पर्खिनु होला सबैले। निरञ्जनले फेरि रिजोइन गर्दैछन्। सबैले आफ्नो ल्यापटप रेडी गर्नु होला। यदि कसैले ASP.NET को सर्भर बनाइरहेको छ भने त्यहाँनिर चाहिँ समस्या हुन सक्छ र के इन्स्टलेसनको के इन्स्टल गर्नुपर्छ भनेर हिजो नै ग्रुपमा राखिदिनु भएको छ। त्यो एकचोटि ग्रुपमा गएर पनि हेर्नु होला। इन्स्टलेसन म्यानुअल फर लिनक्स हो विन्डोज भनेर छ, त्यो अनुसार चाहिँ गरौँ।
ओके सर साउन्ड आइरहेको छ? अहिले सुनिएको छ, अब सुरु गरौँ। ओके एकछिन है त सर। अहिले ठिक छ। ओके स्क्रिन शेयर गरौँ। ओके सुरु गर्दा भयो है? हुन्छ। ओके गुड आफ्टरनुन, म निरञ्जन बेकोजु, डिपार्टमेन्ट अफ कम्प्युटर इन्जिनियरिङ, खोपो कलेज अफ इन्जिनियरिङबाट। म खोपो कलेज अफ इन्जिनियरिङको डिपार्टमेन्ट अफ कम्प्युटर इन्जिनियरिङको 3rd इयरमा अध्ययनरत विद्यार्थी हुँ। सो आज हामी बेसिक पिएचपी ट्रेनिङको बारेमा हामी केही पिएचपी ट्रेनिङ हामी गर्दैछौँ। सो यो पिएचपीको बारेमा हामी केही कुराहरू यहाँ हामी सिक्दैछौँ है त। सो अब सबभन्दा सुरुमा नै यहाँ मैले इन्स्टलेसनको स्टेप्सहरू राखेको छु। अब यो इन्स्टलेसनको स्टेप्सहरू केही स्टेप्सहरू छ त्यो हेरौँ। सो सबभन्दा सुरुमा तपाईँले ज्याम इन्स्टल गर्नुभयो होला। सो सबभन्दा सुरुमा तपाईँले ज्याम इन्स्टल गर्नुभयो होला। यहाँनिर एउटा म सेयर गरिदिन्छु अहिले। ओके अहिले ज्याम इन्स्टल गर्नलाई सबभन्दा पहिला तपाईँहरू यो लिङ्कमा जानु होला। यो लिङ्कमा गइसकेपछि तपाईँले ज्याम इन्स्टल गर्नु होला। म्यानुअली जसरी ज्याम यो सफ्टवेयरहरू इन्स्टल गर्ने हो त्यसरी नै यो ज्याम पनि इन्स्टल गर्नु होला। र यो ज्याम इन्स्टल गर्ने क्रममा सी ड्राइभभित्र नै ज्याम भन्ने फोल्डरमा नै इन्स्टल गर्नु होला। सो त्यसपछि सबलाइम टेक्स्ट एडिटर, यो सबलाइम टेक्स्ट एडिटर यो लिङ्कबाट चाहिँ तपाईँहरू सबलाइम टेक्स्ट एडिटरमा जान सक्नुहुन्छ र त्यहाँबाट सबलाइम टेक्स्ट एडिटर इन्स्टल गर्नु होला। र यो दुईटा इन्स्टल गरिसकेपछि अब तपाईँको ज्यामको कस्तो हुन्छ भन्दाखेरि ओके तपाईँले यस्तो खाले एउटा चाहिँ अब ज्यामको कन्ट्रोल प्यानल तपाईँले ओपन गर्न सक्नुहुन्छ थ्रु हाम्रो स्टार्ट मेनुबाट तपाईँले इन्स्टल गर्न यो रन गर्न सक्नुहुन्छ। र यो रन गर्दाखेरि दुईटा कुरा मात्र हामीले यहाँ स्टार्ट गर्नुपर्छ। सो यो अपाची, माइएसक्यूएल, फाइलजिला, मर्करी र टमक्याट यो 5वटा मोड्युलहरू हामीलाई दिएको हुन्छ। यो 5वटा मोड्युलमा हामीलाई चाहिने मोड्युल भनेको जम्मै दुईटा मात्र मोड्युल हो। त्यो मोड्युल भनेको एउटा हो स्टार्ट, यो अपाची स्टार्ट गर्ने, अर्को भनेको माइएसक्यूएल स्टार्ट गर्ने। सो यसमा कन्फिगरेसन फाइलहरू यतातिर छ र यो अहिलेलाई हामीलाई चाहिँदैन। त्यो पछि जुन समयमा चाहिन्छ त्यो समयमा नै जुन चाहिने हो त्यो यहाँनिर जाउँला। यसमा धेरै त चाहिँदैन। यसमा php.ini र अर्को httpd.config यो दुईटा फाइल चाहिने हुनसक्छ। र अर्को भनेको यो कन्फिग गर्दाखेरि एउटा नयाँ मोड्युल खोल्छ। त्यो मोड्युल सेयर भइरहेको हो कि होइन? ओके एउटा नयाँ मोड्युल खोल्छ। यो नयाँ मोड्युलमा तपाईँले यहाँ अटो स्टार्ट्स अफ मोड्युल्स भनेर देख्न सक्नुहुन्छ। यसमा अपाची र माइएसक्यूएल यो दुईटामा चाहिँ तपाईँले टिक लगाएर सेभ गर्नु होला। यो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले जहिले पनि कन्ट्रोल प्यानल, ज्यामको कन्ट्रोल प्यानल जति पनि समयमा ज्यामको कन्ट्रोल प्यानल जुन समयमा तपाईँले ओपन गर्नुहुन्छ तब अपाचे र माइएसक्यूएल चाहिँ अटो स्टार्ट भइदिन्छ। सो म्यानुअली हामीले स्टार्ट गरेर बस्नु परेन। हामीले ज्याम कन्ट्रोल प्यानल मात्र रन गरिदिँदा पनि भयो। सो मेरो अलरेडी छ, मैले सेभ मात्र गरिदिएँ। ठिक छ। अब यति गरिसकेपछि अब अर्को गर्ने के भन्दाखेरि सबभन्दा पहिला मैले चाहिँ यो गुगल क्रोमको यो इकोग्निसन मोडमा चाहिँ मैले खोलेँ। यो इकोग्निसन मोडमा खोल्नुको फाइदा के भन्दाखेरि यसले चाहिँ क्यास राख्दैन। यो इकोग्निसन मोडमा खोल्नुको फाइदा के हो भन्दाखेरि यसमा कुनै पनि खालको क्यास बस्दैन। क्यास नबसेपछि हामीलाई एकदम फाइदा हुन्छ। यो फाइदा के हो हामी पछि डिस्कस गर्दै जाउँला। सो यहाँ मैले अहिले लोकल हस्ट भनेर टाइप गरेँ। लोकल हस्ट भनेर टाइप गर्दाखेरि यस्तै खाले एउटा विन्डो आउँछ, वेबसाइट आउँछ। यो वेबसाइट आएको छ भने बुझ्नुहोस् कि तपाईँको ज्याम राम्रोसँग इन्स्टल भएको छ
छैन भने तपाईको त्यहाँ ज्याम इन्स्टल गर्ने कहीँ प्रब्लम आइरहेको छ। सो यति भयो ज्याम इन्स्टल भएको छ कि छैन भनेर चेक गर्नलाई। अब यसमा हाम्रो विन्डोजको जुन PHP भर्जन जुन छ, PHP भर्जन कुन चलाइरहनु भएको छ भनेर हेर्नलाई यो 7.3.12 छ। अब 7.3.12 छ यहाँ मेरो, तपाईहरुको पनि 7.3.12 नै हुनुपर्छ त्यो जरुरी छैन, तर 7 भन्दा माथि हुनु पर्यो। यो 7 भन्दा माथि चाहिँ हुनु पर्यो, ठीक छ। ओके, यति गरिसकेपछि तपाईले अब एउटा सबलाइम इन्स्टल गर्नु होला। सो सबलाइम, ओके ओके, यो तपाईले सबलाइम इन्स्टल गरिसक्नु भएपछि यसमा सबलाइममा तपाईहरु टुल्समा जानुस्, यो कमान्ड प्यालेटमा जानुस्, यहाँ इन्स्टल प्याकेज भनेर हुन्छ, यसमा इन्स्टल गरिसकेपछि यसमा क्लिक हानिसकेपछि एउटा नयाँ विन्डो आउँछ। अहिले मेरो आएन, नयाँ विन्डो एउटा आउँछ। त्यो विन्डोमा चाहिँ इमेज भनेर टाइप गर्नु होला, त्यसपछि तपाईको इमेज इन्स्टल हुन्छ, ठीक छ। यहाँ मेरो अहिले रिपोजिटरीहरु लोडिङ भइरहेको छ, सो अलिकति टाइम लागेको छ। ठीक छ है, यतिसम्म कसैको प्रब्लम छ? यहाँ हेर्नुस् मेरो यो आइसकेको छ, यहाँ इमेज भनेर यता टाइप गर्नुस्। सबभन्दा सुरुमा जे आउँछ त्यो नै तपाईँ इन्स्टल गर्ने हो। मेरो अलरेडी इन्स्टल भइसकेकोले मेरो यहाँनिर अहिले यो होइन अर्कै आउँथ्यो, अलरेडी इन्स्टल भइसकेकोले मेरोमा अहिले त्यो आएन, ठीक छ। यति गरिसकेपछि यहाँ तल चाहिँ तपाईँको इन्स्टलेसन भएको नभएको यहाँनिर देखाइदिन्छ, यहाँ तलतिर इन्स्टल भनेर यहाँ तलतिर देखाइदिन्छ। यो अब हाम्रो इन्स्टलेसनको प्रोसिजरहरुमा, ठीक छ। अब इन्स्टलेसनको प्रोसिजर पछि हामी जाउँ फेरि यसमा इन्स्टलेसनको प्रोसिजर पछि। अब विन्डोजको लागि भनिहाल्यो, अब लिनक्सको लागि चाहिँ तपाईहरु आफैले हेर्न सक्नुहुन्छ। सो लिनक्सको लागि पनि म थोरै यहाँनिर हेर्न प्रयास गर्छु। लिनक्सको लागि ठीक छ, लिनक्सको लागि ओके ओके, लिनक्सको लागि चाहिँ यहाँनिर अब फर लिनक्स उबुन्टु युजर्सको लागि भनेर मैले राखेको छु। डाउनलोड गर्ने लिङ्क एउटै हो। डाउनलोड गरिसकेपछि त्यसलाई अब एक्जिक्युटेबल बनाउनको लागि यो केही प्रोसिजरहरु यो पर्मिसन दिनुपर्ने हुन्छ। पर्मिसन दिएको छ कि छैन चेक गर्नलाई यो ls-l भयो, यो l चाहिँ सानो हुनुपर्छ है, यो यहाँबाट c सानो हुनुपर्छ। त्यसपछि लन्च गर्नलाई यो अब जुन यो हाम्रो त विन्डोजमा अब डबल क्लिक गरेपछि नै खोल्छ, तर यसमा त्यो इन्स्टलेसन नै लन्च गर्नको लागि यति काम गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब इन्स्टल भइसक्छ। यहाँ ग्राफिकल मोडमा तपाईहरुले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि अब तपाईले ज्याम स्टार्ट गर्नको लागि यसमा चाहिँ ज्यामको कन्ट्रोल प्यानल हामी म्यानुअली स्टार्ट गर्दैनौं। यसमा हामीले यो sudo/opt/lampp/lampp lamps अनि स्टार्ट गरेर स्टार्ट गर्छौं। अब यसमा नेट टुल्स इन्स्टल नभएको हुन सक्छ, त्यो केसमा हामी sudo apt install net tools रन गरेर हामी त्यसमा इन्स्टल गर्न सक्छौं। सो अब भेरिफाई गर्ने तरिका वेब ब्राउजर खोल्ने इकोग्निटो मोडमा खोल्नुको फाइदा अघि नै मैले भनिसके, क्याश बस्दैन यसमा। अनि त्यसपछि लोकल होस्ट टाइप गरेर अनि यो जुन अघि देखाएको ड्याशबोर्डको स्क्रिन छ यो स्क्रिन नै देखियो भने तब तपाईको इन्स्टल भयो। त्यसपछिको सबलाइम टेक्स्ट एडिटरमा चाहिँ दुवैमा सेम हो, ठीक छ। ओके, त्यति भइसकेपछि अब हामी जाउँ नेक्स्टमा। ओके, नेक्स्टमा जाउँ। अहिले मेरो कुन स्क्रिन सेयर भएको छ? ओके, नेक्स्टमा जाँदाखेरि अब सिलेबसको ओभरभ्यू हेरौँ है त। सिलेबसको ओभरभ्यू हेरौँ। सो सिलेबसको ओभरभ्यूमा हामी बेसिक टु एडभान्स, बेसिकबाट एडभान्ससम्म थोरै पनि हामी जान्छौँ। अब यसको बारेमा हामी डिटेलको रूपमा हामी यहाँ कुरा गरौँ। सो यो अब मैले PHP को डिग्री भनेको यो ब्रोवे इन्फोसिस नेपालको आइटी कम्पनी त्यहाँबाट सिकेको हुँ र त्यहाँबाट मैले बेसिक र एडभान्स दुवै कोर्स गरेको थिएँ। त्यसकारण आज म बेसिकको पनि केही पार्ट र एडभान्सको पनि केही पार्ट जोडेर तपाईहरुलाई चाहिँ बेसिक PHP ट्रेनिङमा अब एडभान्सको पनि केही कुराहरू मैले राखेर यहाँ सिकाउन खोजिरहेको छु। सो अब यो मेरो ओके, यो भयो मेरो PHP को ट्रेनिङ सिलेबस भयो। यो तपाईहरुले हेर्नुभयो होला, यो मेरो गिटहब एकाउन्टमा छ र मैले यो फेसबुकको हाम्रो ग्रुपमा पनि शेयर गरिसकेको छु।
सो यसमा सबभन्दा पहिला डे 1 मा PHP को केही ओभरभ्यू इन्स्टलेसनको पार्ट हामीले हेरिसकेका छौँ र त्यसको केही बेसिक पार्टहरू बेसिक पार्टमा मैले दुईटा पार्टमा डिभाइड गरेको छु एउटा चाहिँ पार्ट आई भनेर फर्स्ट डेमा गर्छौँ र पार्ट आई भनेर सेकेन्ड डेमा गर्छौँ र सेकेन्ड डेमा यसमा PHP को केही डेट एन्ड टाइम फङ्सन्सहरू छ त्यो फङ्सन्सहरूको बारेमा हामी पढ्छौँ त्यसपछि यो सेसन र कुकी विशेष गरी लगइन सिस्टमको लागि काम गर्छ यो पनि यसको बारेमा पढ्छौँ र OOP को बारेमा हामी पार्ट आई र पार्ट आई गरेर हामीले दुई पार्टमा छुट्याएका छौँ त्यसपछि हामी एक्सेप्सनल ह्यान्डलिङको इरर ह्यान्डलिङको बारेमा पढ्छौँ भने त्यसपछि डाटाबेस र MySQL डाटाबेस प्लस MySQL यो दुईटाको बारेमा हामी पढ्छौँ युजिङ PDO त्यसपछि गिटको बारेमा यहाँ थोरै सिक्छौँ धेरै होइन थोरै मात्र सिक्छौँ गिट इज भेरी लार्ज त्यसपछि यो पो हाम्रो अब प्रोजेक्ट गर्नको लागि केही सिक्नुपर्ने पार्टहरू हो डे 1 देखि डे 5 सम्ममा ठीक छ यसमा टाइम भ्यायो भने एउटा दुईटा अरू पनि थाप्ने कोसिस गर्छु र त्यसपछि डे 6 देखि हाम्रो प्रोजेक्ट सुरु हुन्छ अब डे 6 देखि प्रोजेक्ट सुरु हुँदा ड्यासबोर्ड बनाउने डे 6 को ड्यासबोर्ड क्लिन गर्ने प्रोजेक्टलाई कसरी कन्फिगुरेसन गर्ने हैन डाटाबेसको मोड्युल बनाउँछौँ डाटाबेसको मोड्युल बनाइसकेपछि एक्चुअली डाटाबेसको मोड्युल बनाइसकेपछि त्यसपछि हामी डाटाबेसमा चाहिँ केही चलेर बस्नु पर्ने हुँदैन सबै डाटाबेसको मोड्युलमै काम गरिन्छौँ त्यो मोड्युलमा मात्र युज गरेर हुन्छ जस्ट लाइक अरू अब भनौँ न एउटा हामी हेडर फाइल सीमा हेडर फाइल जस्तै एउटा फाइल बनाउँछौँ र त्यसमा हामी भएको फङ्सन्सहरू मात्र युज गर्छौँ त्यसपछि लगइन सिस्टम बनाउँछौँ लगइन सिस्टमको लागि सेसन र कुकी युज गर्छौँ यसमा अब टाइमले साथ दियो भने हामी अर्को भनेको फर्गेट पासवर्ड हुँदाखेरि हामी जुन इमेलबाट गर्छौँ नि सो त्यो पनि थोरै कुरा सिक्छौँ र कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा हामी अब कन्टेन्टहरू कसरी म्यानेज गर्ने भन्ने कुरा सिक्छौँ भन्दाखेरि अब त्यसपछि चाहिँ यहाँसम्म चाहिँ हाम्रो सिस्टमको हाम्रो वेबसाइटको ब्याकएन्ड सर्भर बनाउँछौँ भने त्यसपछि अब फ्रन्ट एन्डमा अब भएको डेटाहरूलाई फ्रन्ट एन्डमा देखाउने काम मात्र गर्छौँ अब यसमा एजेक्स पनि अब भ्यायो भने एजेक्ससम्म जान्छौँ होइन भने एजेक्स अलि एडभान्समै पर्छ ठिकै छ यो पनि हामी सिकौँला अनि यसमा प्रोजेक्ट चाहिँ एउटा अनलाइन न्युज पोर्टल अनि यो हाम्रो अनलाइन न्युज पोर्टल वेबसाइट्सहरू बनाउनु पर्ने हुन्छ प्रोजेक्टको रूपमा सो यति भयो यति गरिसकेपछि अब यसमा सबैलाई असाइनमेन्टहरू हामी प्रोभाइड गर्छौँ गिटको इस्युबाट र यो चाहिँ एटेन्डेन्स चाहिँ हामीले चाहिँ सबैको चाहिन्छ नै होइन यो असाइनमेन्ट चाहिँ सबैले पुरा गर्नुपर्ने हुन्छ हामी चाहिँ गिटको इस्युमा चाहिँ हामी असाइनमेन्टहरू दिन्छौँ तपाईँहरूले त्यही असाइनमेन्ट पनि सब्मिट गर्नु होला सो त्यसपछि अर्को भनेको ओके यहाँ छ PHP को लागि अब तपाईँहरूलाई चाहिने लिङ्क्सहरू चाहिन्छ भने php.net भनेको PHP को स्पेसल वेबसाइट हो यहाँ PHP को मात्र पाइन्छ अर्को www.schools.com छ यसमा चाहिँ अब धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा यसमा छ त्यसमा चाहिँ हाम्रो PHP को पनि यसमा धेरै कुराहरू छ त्यसपछि tutorials.com युज गर्न सकिन्छ java.com युज गर्न सकिन्छ guru99.com युज गर्न सकिन्छ भने codeacademy.com पनि युज गर्न सकिन्छ है त ओके यति भइसकेपछि अब हामी जान्छौँ सेयरिङ ओके स्लाइड्स सेयर भइरहेको छ है स्लाइड सेयर भइरहेको छ है ओके यसमा मैले सरी ओके सबभन्दा पहिला अब PHP को बारेमा हामी अब केही कुराहरू बुझौँ अब PHP भनेको सर्भर स्क्रिप्टिङ ल्याङ्ग्वेज हो सर्भर स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्नाले के बुझ्ने भन्दाखेरि यो चाहिँ अब सर्भरमा लेखिने कुरा हो अब हामी भन्छौँ सी प्रोग्रामिङ लेख्दाखेरि त्यो जुन कोड छ त्यो सर्भरमा रन हुन्न त्यो हाम्रो कम्प्युटरमै रन हुन्छ कुनै पनि सफ्टवेयर किन्दाखेरि हाम्रै कम्प्युटरमा रन हुन्छ तर PHP मा लेखेको कोड क्लाइन्टको कम्प्युटरमा कहिले पनि रन हुँदैन त्यो रन हुन्छ जहिले पनि सर्भरको कम्प्युटरमा मात्र रन हुन्छ सो यो चाहिँ एउटा पावरफुल टुल्स हो होइन जुन चाहिँ डाइनामिक एन्ड इन्टरेक्टिभ वेब पेजेसहरू बनाउनलाई युज हुन्छ अब हामी वेब पेज बनाउनको लागि चाहिँ हामीले HTML CSS जावास्क्रिप्ट अनि अर्को बुटस्ट्र्याप 3 and 4 यिनीहरू युज गरेर हामी वेबसाइट बनाउन सक्छौँ तर त्यो वेबसाइट कस्तो हुन्छ भन्दाखेरि त्यो भनेको एउटा स्ट्याटिक वेबसाइट मात्र हुन्छ त्यसमा भएको कन्टेन्टहरू कहिले पनि चेन्ज हुँदैन यदि त्यसमा भएको कन्टेन्ट चेन्ज गर्नुपर्ने छ भने हामी सिधै डेभलपरकोमा गएर हामी कन्टेन्ट चेन्ज गर्न जानुपर्छ किनकि त्यो हार्ड कोडेड हुन्छ बट अब PHP मा लेखेको जुन पनि भनौँ न वेबसाइट हुन्छ त्यो वेबसाइटमा चाहिँ डाइनामिक हुन्छ त्यसमा चाहिँ अब एक्चुअली हाम्रो
डेभलपरले डेभलप गरिसकेपछि त्यो क्लाइन्टले ह्यान्डल गरिसकेपछि क्लाइन्टले आफूलाई चाहिने कन्टेन्टहरू आफैले राख्न सक्छ यसमा, ठिक छ। र यो इन्टरेक्टिभ पनि छ। अब PHP चाहिँ वाइडली युज छ हैन, यो फ्री पनि छ र यो चाहिँ ASP.NET को अल्टरनेटिभको रूपमा पनि युज गरेको हुन्छ। र अहिलेको लेटेस्ट PHP भर्जन भनेको PHP 7 हो। अहिले हामी PHP 7.3.12 अघि नै मैले देखाइसकेको छु, 7.3.12 युज गरेका छौँ। सो PHP को फुल फर्म चाहिँ हाइपरटेक्स्ट प्री प्रोसेसर भनेर राखिएको छ, हाइपरटेक्स्ट प्री प्रोसेसर। र यो चाहिँ एकदम वाइडली युज स्क्रिप्टिङ ल्याङ्ग्वेज नै भइहाल्यो। अब अघि नै मैले भनिसकेँ PHP इज एक्जिक्युटेड अन सर्भर, ठिक छ। PHP सर्भरमा एक्जिक्युट हुन्छ, हाम्रो कम्प्युटरमा एक्जिक्युट हुँदैन। अहिले हामी कम्प्युटरमा आफ्नै कम्प्युटरमा हामी यो रन गर्न खोजिरहेका छौँ। मैले अघिदेखि भनिरहेको छु कि सर्भर चाहिन्छ, हामीलाई सर्भर चाहिन्छ भनेर। जुन हामीले ज्याम जुन इन्स्टल गरेका छौँ त्यो ज्यामले नै हामीलाई एउटा भर्चुअल सर्भर क्रिएट गरिदिन्छ। सो हाम्रो जति पनि कोड PHP को कोड छ त्यो सर्भरमै रन हुन्छ। सो अब सर्भर जति पनि सर्भर छ त्यो सर्भरहरू सबै लिनक्स बेस्ड हुन्छ। सो त्यही कारणले चाहिँ अब यो PHP सिक्दाखेरि अथवा अरू कुनै सिक्दाखेरि सर्भर साइड भएकोले यसमा चाहिँ तपाईँहरूले विन्डोज भन्दा पनि लिनक्स चाहिँ युज गर्दा एकदम राम्रो। बट यसको मतलब यो होइन कि विन्डोज युज नगर्दा पनि नगर्ने भनेको होइन, विन्डोज युज गर्दा पनि हुन्छ। तर पछि यो हामीले डिप्लोइमेन्ट गर्दाखेरि चाहिँ हामीलाई यो लिनक्स भयो भने चाहिँ एकदम सजिलो हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ नि है? ठिक छ भने यस लेख्नुहोस् है। ओके, हेलो, माइक अफ गरिदिनु, साउन्ड अफ गरिदिनु होला है, तपाईँहरूको माइक अफ गरिदिनु होला है, को बोलिदिनु भएको छ। ओके, अब वाट यु सुड नो अलरेडी, हामीले यो PHP सिक्दाखेरि के सबै भन्दा पहिला प्री रिक्वायरमेन्टहरू के छ भन्दाखेरि हाम्रो HTML, CSS, जावास्क्रिप्ट, बुटस्ट्र्याप 3 और बुटस्ट्र्याप 4 यो चारवटा कुराहरू चाहिँ तपाईँले अलरेडी थाहा पाउनुहुन्छ। अब थाहा छैन भने तपाईँले थोरै थोरै गरेर घरमा हेर्नु होला। सो यो किन थाहा पाउनु पर्छ भनेर मैले भनेको भन्दाखेरि हामीलाई दुईवटा वेबमा भनेको दुईवटा पार्ट हुन्छ सिक्ने क्रममा हैन, हुन त धेरै हुन्छ, अहिलेलाई दुईवटा पार्ट मात्र बनाऊँ। एउटा चाहिँ वेब डिजाइनिङ हुन्छ हैन, जहाँ चाहिँ वेबसाइटको आउटलुक मात्र डिजाइन गर्छौँ। यो डिजाइन गर्नलाई HTML, CSS, जावास्क्रिप्ट, बुटस्ट्र्याप 3 र बुटस्ट्र्याप 4 युज गरिन्छ। सो हामी यहाँ वेब डिजाइनिङतिर जाँदैनौँ, वेब कसरी डिजाइन गर्ने त्योतिर, हामी त्यो आउटलुक कस्तो हुन्छ त्योतिर जाँदैनौँ, तर हामी के जान्छौँ वेब डेभलपमेन्टतिर जान्छौँ। सो अघि मैले भने डिजाइनिङ, अहिले भने डेभलपमेन्ट, हामी डेभलपमेन्टतिर जान्छौँ। डेभलपमेन्टमा यिनीहरू कुराहरू त चाहिन्छ नै होइन, किनकि डिजाइनमा त काम गर्नु पर्यो नि, हामीले डिजाइन सकेपछि नै हाम्रो काम हुन्छ। एकजना वेब डिजाइनरले डिजाइन गरिसकेपछि वेब डेभलपमेन्टलाई जान्छ। वेब डेभलपमेन्टमा चाहिँ अब त्यो डिजाइनरले बनाएको डिजाइनमा चाहिँ डिजाइन नबिगारिकन उसले डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँको उसले कुनै पनि खालको कोडहरू चेन्ज गर्न पाइँदैन डेभलपरले। सो थोरै थोरै चाहिँ अब भनौँ न नेग्लिजिबल भइ नै हालौँ, तर चेन्ज चाहिँ गर्न पाइँदैन एज अ रुल। सो HTML, CSS, जावास्क्रिप्ट र बुटस्ट्र्याप 3 और बुटस्ट्र्याप 4 को म थोरै भन्छु। HTML ले के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटमा कन्टेन्टहरू के राख्ने भनेर डिसाइड गर्छ। सो यता कन्टेन्टहरू के राख्ने भनेर के कन्टेन्ट थ्रो गर्ने भनेर HTML ले भन्छ। अब CSS ले के भन्छ भन्दाखेरि त्यहाँनिर कन्टेन्ट त पठायो, त्यो कन्टेन्टलाई चाहिँ अब कसरी त्यसलाई चाहिँ राम्रो बनाउने, ब्युटिफुल कसरी बनाउने हैन, त्यसमा स्टाइलिङ कसरी ल्याउने। सो यसको नामै छ क्यास्केडिङ स्टाइल सिट। CSS भनेको क्यास्केडिङ स्टाइल सिट। यसले चाहिँ कसरी चाहिँ हाम्रो यो स्टाइल दिने भनेर यो CSS ले भन्छ। अब जावास्क्रिप्टले के गर्छ भन्दाखेरि HTML ले के गर्यो, यता कन्टेन्ट दियो, CSS ले डिजाइन दियो। अब जावास्क्रिप्टले के गर्छ भन्दाखेरि अब हामीले कुनै पनि खालको एक्सन्सहरू गर्नु पर्यो हैन, कि इन्टरेक्सन्सहरू गर्नु पर्यो। जस्ट लाइक भनौँ न होभर गर्दाखेरि कलरहरू चेन्ज गर्ने, वेबसाइटको कलरहरू चेन्ज गर्ने, यस्तो खालको कुराहरू जावास्क्रिप्टबाट र अरू धेरै कुराहरू जस्ट लाइक क्लाइन्ट साइडबाटै केही म्याथमेटिकल अपरेसनहरू पनि गर्न सकिन्छ जावास्क्रिप्टबाट। यो पनि एउटा जावास्क्रिप्ट पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जावास्क्रिप्टमा यति मात्र होइन, यो भने एकदम ठुलो छ जावास्क्रिप्ट। अहिले लिडिङमै आइरहेको छ जावास्क्रिप्ट जेक्युरी। जेक्युरी चाहिँ जावास्क्रिप्टको एउटा भनौँ न यो चाहिँ फ्रेमवर्क हो। र बुटस्ट्र्याप 3 र बुटस्ट्र्याप 4 भनेको यो चाहिँ HTML र CSS एन्ड जावास्क्रिप्ट यो तिनवटा मिलेर बनाएको एउटा फ्रेमवर्क हो, जुन चाहिँ हामी कहाँनिर हेर्न सक्छौँ भन्दाखेरि getbootstrap.com मा हेर्न सक्छौँ। र यसको एउटा सानो म कस्तो छ वेबसाइट मात्र देखाउँछु अहिले। सो
getbootstrap.com मा यो छ वेबसाइट getbootstrap.com। अब यसको भर्जनहरु यहाँबाट हेर्न सक्नुहुन्छ। लेटेस्ट भर्जन 4.5 छ, लेटेस्ट यो स्टेबल भर्जन छ यो 3.4.1 र 3.4.1 अथवा 4.5 यो जुन युज गर्दा नि हुन्छ डाउनलोड गर्ने यहाँबाट तपाईहरुले डाउनलोड गरेर यसैमा छ सबै कुराहरु। त गेट स्टार्ट गरेर तपाईहरु यहीँबाट स्टार्ट गर्न सक्नुहुन्छ। ठीक छ, यहाँसम्म भयो है। ओके, अब मैले फेरि स्लाइडमै जान चाहे। ओके, अब स्लाइड आएको छ है। अब नेक्स्ट स्लाइडमा जाउँ। अब PHP एकदम एमेजिङ र पपुलर छ, किन भन्दाखेरि PHP एकदम पावरफुल पनि छ। तर अहिले बजारमा चाहिँ के छ भन्दाखेरि PHP चाहिँ डिकेइङ वालामा छ, यो एकदम डेड जोनमा छ भनेर धेरै कुराहरू सुनिन्छ। तर डोन्ट बिलिभ इट, त्यो एकदम नमिल्ने कुरा हो। किनभने PHP चाहिँ एउटा भनौँ न जावालाई कुनै एउटा अर्गनाइजेसनले लिडिङमा लिइरहेको छ, बट PHP लाई त्यस्तो गरेको छैन। PHP लाई एउटा कम्युनिटीले चलाइरहेको छ। सो एउटा कम्युनिटी रहेसम्म त्यो कहिले पनि डेड हुँदैन यो प्रोग्रामिङ ल्याङ्ग्वेज। र यो एकदम पावरफुल छ कि यो चाहिँ विश्वको लार्जेस्ट अथवा बिगेस्ट ब्लगिङ सिस्टम जुन वर्डप्रेस छ, त्यो वर्डप्रेस पनि PHP मै बनेको छ। वर्डप्रेसको भर्जन अहिले 5 पुगिसकेको छ। वर्डप्रेसको भर्जन 4 सम्ममा चाहिँ के छ भन्दाखेरि यो PHP मै डेभलप छ। तर वर्डप्रेसको भर्जन 5 हुँदाखेरि अब त्यसमा रियाक्ट जेएसहरु कुराहरु चाहिँ यसमा इम्बेडेड जोड्न आएको छ, जसले गर्दाखेरि चाहिँ ड्र्याग एन्ड ड्रपको कुराहरु चाहिँ वर्डप्रेसमा अहिले धेरै छ। तर पहिला 2-3 वर्ष पहिला भनौँ न 4-5 वर्ष पहिलासम्म मैले 4-5 वर्ष पहिला चलाउँदाखेरि चाहिँ वर्डप्रेसमा ड्र्याग एन्ड ड्रपको कुनै पनि खालको सुविधा थिएन। त्यसपछि सोशल नेटवर्किङ जुन फेसबुक छ, फेसबुक पनि सबभन्दा सुरुमा PHP मै बनाएको हो। त्यसपछि त्यसमा अरु डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरु AI थपिँदै गयो, डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरु थपिँदै गएको छ यसमा। त्यसपछि अर्को भनेको यो सर्भर साइड प्रोग्रामिङ गर्दाखेरि चाहिँ सबभन्दा इजिएस्ट फर द बिगिनर्स पनि यही PHP नै छ। सो यो PHP एकदम एमेजिङ छ, त्यही कारणले पपुलर पनि छ। अब एउटा PHP फाइल क्रिएट गर्छौँ, जसरी हामी पाइथनमा .py फाइल अथवा C मा .c फाइल, C++ मा .cpp फाइल क्रिएट गर्छौँ। यसमा हामी .php फाइल क्रिएट गर्छौँ, यसमा एक्सटेन्सन .php हुन्छ। अब यो यता PHP फाइलमा HTML पनि हुन सक्छ, CSS पनि राख्न सकिन्छ, जावास्क्रिप्ट र PHP कोड आफै पनि राख्न सकिन्छ। यो चारैवटा कोड चाहिँ त्यसमा इम्पिडेड मिलाएर राख्न सकिन्छ। सो तर यसमा PHP मा जति पनि फाइलहरु छ त्यो सर्भरमा एक्जिक्युट हुन्छ। अब एउटा .php फाइलमा चाहिँ चारवटा कम्पोनेन्टहरु हुने भयो, HTML, CSS, जावास्क्रिप्ट र PHP कोड। तर यसमध्ये जुन PHP कोड मात्र छ, त्यो PHP कोडले मात्र के गर्छ भन्दाखेरि सर्भरमा रन हुन्छ। PHP कोड मात्र सर्भरमा रन हुन्छ। त्यसपछि त्यसले एउटा प्लेन HTML चाहिँ रिटर्न गर्छ, जुन प्लेन HTML मा क्लाइन्टको कम्प्युटरमा आउँछ। हाम्रो क्लाइन्टको कम्प्युटरमा आइसकेपछि त्यो क्लाइन्टको कम्प्युटरमा HTML, CSS र जावास्क्रिप्ट रेन्डरिङ हुने हो। सो HTML, CSS र जावास्क्रिप्ट सिक्नुहुन्छ भने तपाईलाई चाहिँ सर्भर कुनै पनि खालको सर्भर चाहिँदैन, तर PHP कोडलाई चाहिन्छ। ठीक छ, हामी ज्यामबाट त्यो क्रिएट गर्दैछौँ। ओके, अब PHP को यो फङ्सनालिटी हो। PHP को फङ्सन्स भनेर C को फङ्सन जसरी पढाएको छौँ त्यसरी हामी छुट्टै पढ्न बाँकी छ। तर PHP को फङ्सनालिटी के हो भन्दाखेरि यसले डाइनामिक पेज कन्टेन्ट जेनेरेट गर्छ भनेर भनेको छ। सो अघि सुरुमै भनिसकेँ, यसले चाहिँ डेटा कलेक्सनमा पनि हेल्प गर्छ यसमा। ठीक छ, डेटा कलेक्सनमा हेल्प गर्छ। र अर्को भनेको कुकिज छ। हाम्रो कम्प्युटरहरुमा कुनै पनि हामीले वेब ब्राउजरमा चाहिँ हामीले कुनै पनि एउटा वेबसाइट खोल्दाखेरि त्यहाँनिर चाहिँ हामीलाई कुकिज एलाउ गर्ने कि नगर्ने भनेर हामीलाई चाहिँ जानकारी दिन्छ। यो युरोपियन कन्ट्रीहरुमा, मोस्ट अफ द कन्ट्रीहरुमा के छ, कुकिज चाहिँ युजरलाई जानकारी नदिकन युजरको कम्प्युटरमा कुकिज सेभ गर्न मिल्दैन। नेपालमा चाहिँ यो ल बनिसकेको छैन, तर युरोपियन कन्ट्रीजहरुमा यो ल बनिसकेको छ। सो युरोपियन कन्ट्रीजहरुको या बाहिरको वेबसाइटहरु खोल्दाखेरि हामीलाई चाहिँ कुकिज राख्ने कि नराख्ने भनेर सोध्छ। अब यो हाम्रो PHP ले चाहिँ के गर्छ भन्दाखेरि युजर्सको कम्प्युटरमा चाहिँ हामी कुकिजहरु सेभ गर्ने कि नगर्ने भन्ने कुरा PHP ले लेख्छ, र सेन्ड गर्ने युजरको कम्प्युटरमा सेभ गर्ने र त्यसबाट रिसिभ गर्ने काम पनि कुकिजले गर्छ। कुकिजले चाहिँ यो चाहिँ मोस्ट वाइडली के को लागि युज हुन्छ भन्दाखेरि युजरलाई रिकग्नाइज गर्नको लागि युज हुन्छ। जस्ट लाइक फेसबुकमा चाहिँ हामीले एक्चुअली वेब ब्राउजर क्लोज गरिसकेपछि फेरि हामीले चाहिँ वेब ब्राउजरमा facebook.com गर्ने बित्तिकै हामीलाई लगइन गर्न दिँदैन। त्यहाँबाट हामीलाई सिधै रिडाइरेक्ट गरिदिन्छ। कहाँनिर गरिदिन्छ भन्दाखेरि हामीलाई सिधै facebook.com को इन्डेक्स पेजमा यानि कि होम पेजमा चाहिँ हामीलाई पठाइदिन्छ। यो कसरी सम्भव भयो भन्दाखेरि यही कुकिजकै कारणले सम्भव भयो। र तपाईहरुलाई पछि म सिकाउँछु पनि, एउटा सानो डेमो पनि दिन्छु। तपाईहरुले अब फेसबुक चलाउनुहुन्छ, फेसबुक चलाउँदाखेरि बत्ती गयो भने अब तपाईहरुलाई भनौँ न
भट्टीको अथवा कुनै साथीको कम्प्युटर अथवा बाहिरको आफ्नो ल्यापटपमा होइन बाहिरको कसैको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ बाहिरको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ तपाईँहरूले चाहिँ फेसबुक चलाइराख्नु भएको छ बट केही गरेर इन्टरनेट गयो बत्ती गयो अथवा केही गरेर त तपाईँले चाहिँ लगआउट गर्न सक्नु भएन कसरी लगआउट गर्ने त त्यो एउटा छोटो म यहाँबाट सिकाइदिन्छु तपाईँलाई सो यहाँनिर गएँ अहिले यो मेरो फेसबुक यहाँनिर लगइन छ सो यो फेसबुक लगइन छ यसमा मैले यहाँनिर गएर यसमा चाहिँ जुन कुकिज छ यो कुकिजलाई चाहिँ मैले सबै कुकिजलाई रिमुभ गरिदिएँ भने डन गरेँ भने अब यसलाई रिलोड गरेर हेर्नुहोस् यो फेसबुक मेरो लगआउट हुन्छ सो वी डोन्ट निड टु लगआउट के अरूको कम्प्युटरमा तपाईँहरू गएर चाहिँ फेसबुक लगइन गर्नु भएको छ अथवा कटलेसको कम्प्युटरमा तपाईँले फेसबुक लगइन गर्नु भएको छ भने यहाँबाट पनि तपाईँले लगआउट गर्न सक्नुहुन्छ ठिक छ ओके यति गरिसकेपछि अब तपाईँले यो सरी म स्क्रिन सेयर गर्छु म यहाँ स्क्रिनमा परेँ ओके कुन चाहिँ रिपिट गर्ने भन्नुभयो यो फेसबुकको हो कुकिजको बारेमा हो ओके कुकिजको बारेमा रिपिट गर्नु भन्नुभएको छ म फेरि एकचोटि रिपिट गरिदिन्छु यो कुकिजमा चाहिँ के स्टोर हुन्छ भन्दाखेरि हाम्रो युजरको डेटा चाहिँ स्टोर हुन्छ ठिक छ युजरको डेटा त्यसमा स्टोर हुन्छ अब यसमा युजरको डेटा स्टोर हुन्छ भन्नाले युजरलाई रिकग्नाइज गर्नको लागि मात्र चाहिने एउटा सानो सिम्पल एउटा टोकन मात्र स्टोर गर्न सकिन्छ स्टोर गरेर पनि राख्न सकिन्छ अरू पनि स्टोर गर्न सकिन्छ तर टोकन मात्र एउटा सानो टोकनले मात्र कुनै 100 लाइनको एउटा ऱ्यान्डम टेक्स्टले मात्र पनि हामी गर्न सक्छौँ यो हामी सिक्दै जान्छौँ पछि अहिले मैले सिकाएको भने फेसबुकलाई लगआउट गर्ने तरिका अहिले मैले यहाँ फेसबुक लगइन गरेँ भने फेसबुकलाई लगआउट गर्ने तरिका भनेको ठिक छ अहिले मैले फेसबुक लगआउट नै छ ठिक छ तर केही गरेर यहाँनिर लगइन छ भने यसलाई चाहिँ यतातिर जानुहोस् यो माथि यो यहाँ तालचा छ होइन लक छ यसमा गएर कुकिजमा गएर यहाँनिर जति पनि कुकिज छ त्यो सबैलाई रिमुभ गरिदिनुहोस् डन गरिदिनुहोस् रिलोड गर्नुहोस् तपाईँको फेसबुक अटोमेटिकल्ली लगआउट हुन्छ यति मात्र भनेको हो ठिक छ ओके यति गरिसकेपछि अब हामी जाउँ फेरि यतातिर ओके अब यतातिर जाँदाखेरि अब क्राउड अपरेसन भनेको क्राउड अपरेसन यो डाटाबेससँग चाहिँ हामी क्राउड अपरेसन गर्छौँ अब यसमा धेरै तरिकाबाट चाहिँ हामी डाटाबेससँग कनेक्ट गर्न सक्छौँ तर हामी यहाँ चाहिँ अब पिडिओबाट चाहिँ गर्छौँ माइएसक्युएललाई अरू धेरै छ पोस्टग्रेड एसक्युएल धेरै कुराहरू छ होइन तर पिडिओबाट युज गर्छौँ अब यसको एडभान्टेजहरू पछि क्लासमै कुरा गरौँला होइन त्यसको पालो आउँदाखेरि कुरा गरौँला यसमा क्रिएट रिड अपडेट र डिलिटका कुराहरू डेटाहरू क्रिएट गर्ने रिड गर्ने अपडेट गर्ने डिलिट गर्ने कुराहरू हामी यसमा गर्छौँ र यो जुन कन्ट्रोल एक्सेस छ यो कन्ट्रोल एक्सेसमा अब कस्तो कस्तो युजरहरूलाई चाहिँ के चाहिँ कन्ट्रोल गर्न दिने फर इक्जाम्पल हाम्रो फेसबुकको ग्रुपमा अब फेसबुकको ग्रुपमा चाहिँ एडमिन हुन्छ मोडरेटर हुन्छ कन्टेन्ट राइटरहरू हुन्छ र डिफ्रेन्ट कुराहरू हुन्छ योभन्दा धेरै कुराहरू हुन्छ मलाई सबै त थाहा छैन तर धेरै कुराहरू हुन्छ कसलाई के एक्सेस गर्न दिने भन्ने कुरा पनि हामी यो पिएचपी फङ्सनबाट नै हामी गर्न सक्छौँ ठिक छ पिएचपीबाटै गर्न सक्छौँ र यो डाटा इन्क्रिप्ट गर्ने अब एचटिएमएलमा डाटा इन्क्रिप्ट गर्ने जेसनमा इन्क्रिप्ट गर्ने डाटा इन्कोडिङ गर्ने डिकोडिङ गर्ने तरिकाहरू पनि हामी यसमा गर्न सक्छौँ ठिक छ अब पिएचपी नै किन त पिएचपी नै किन त भन्दाखेरि पिएचपी चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट छ कि भरै पिएचपीको कोड हामी सर्भरमा रन गर्छौँ तर सर्भरमा रन गरिसकेपछि त्यो हामी कुनै पनि युजरले क्लाइन्ट युजरले लोड गर्दाखेरि त्यो हाम्रो मोबाइलको वेब ब्राउजरबाट पनि गर्न सकिने भयो विन्डोजबाट पनि गर्न सकिने भयो लिनक्सबाट पनि गर्न सक्ने भयो युनिक्स म्याक्स सबैबाट चाहिँ ब्राउजरको थ्रुबाट पिएचपीको हामी यो पिएचपीबाट बनाएको कुनै पनि प्रोग्रामहरू सफ्टवेयरहरू चाहिँ हामी लन्च गर्न सक्ने भयो ठिक छ अनि पिएचपी चाहिँ अहिलेसम्म भनेको अलमोस्ट अल सर्भरहरूमा चाहिँ कम्प्याटेबल हुन्छ ठिक छ अनि यसले डाटाबेसको धेरै रेन्ज अफ डाटाबेसहरू पनि धेरै डिफ्रेन्ट प्रकारको डाटाबेसहरू छ होइन माइएसक्युएल ओरेकलको अरू धेरै कुराहरू छ त्यो पछि हामी कुरा गर्छौँ त्यो सबैमा चाहिँ यसले चाहिँ सपोर्ट गर्छ अरू कुरा यो फ्री पनि छ र यसले चाहिँ सर्भर साइडमा एकदम इजिली इफिसियन्टली रन पनि गर्न सकिन्छ भने इजिली यो सिक्न पनि सकिन्छ ठिक छ ओके यहाँसम्म भयो हाम्रो यो पिएचपीको बारेमा केही ओभरभ्यू इन्ट्रोडक्सन्सको कुराहरू भयो ठिक छ यहाँसम्म ठिक छ है यहाँसम्म ठिक छ भने यस गरिदिनुहोस् है ओके अब लेट्स स्टार्ट डुइङ पिएचपी ओके यो मैले स्लाइडलाई क्लोज गरेँ ओके नेक्स्ट अब हामी यसमा जाउँ ठिक छ
ओके यो मेरो लोकल होस्ट ड्यासबोर्डको मेरो पेज तपाईले देखिरहनु भएको छ है। अब यसमा जुन अब तपाईहरुले अघि अपाचेको जुन त्यो कन्ट्रोल प्यानलबाट चाहिँ तपाईले के स्टार्ट गर्नुभयो, अपाचे यता स्टार्ट गर्नुभयो, माइएसक्यूएल यता स्टार्ट गर्नुभयो। अपाचे हाम्रो के हो भन्दाखेरि सर्भर हो, माइएसक्यूएल हाम्रो डेटाबेस हो। अब माइएसक्यूएल डेटाबेस हामी यहाँबाट हेर्न जान्छौँ, लोकल होस्ट /php myadmin यति गरेर इन्टर गर्नुस्। तपाईले चाहिँ के पाउनुहुन्छ भन्दाखेरि यहाँनिर तपाईको एउटा डेटाबेस तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर आयो। अब यो हाम्रो डेटाबेस हो, तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ। हाम्रो आइपी भनेको 127.0.0.1 हो। यो भनेको यता लोकल होस्टको आइपी एड्रेस हो, ठीक छ। हामी अब अर्को प्रोटोकल भनेको टिसिपी आइपी प्रोटोकलबाट हामी चलाउँछौँ। हाम्रो सर्भर टाइप MariaDB हो, ठीक छ। अरु भनेको हाम्रो भनेको यो जुन सर्भर छ लोकल होस्ट, हाम्रो सर्भरको नेम होस्टिङको नेम लोकल होस्ट हो भने हाम्रो युजर नेम चाहिँ रुट हो। यो ठाउँमा छिर्नको लागि तपाईले पछि डाटाबेस कनेक्ट गर्नको लागि चाहिने भनेको रुट हो, ठीक छ। यो कुरा हामी फेरि पछि दोहोऱ्याउँछौँ। अब यो UTF-8 युनिकोड भन्ने जुन छ यो चाहिँ हाम्रो आस्की जस्तै एउटा चाहिँ के भन्छ एउटा डाटा स्टोरको नै एउटा चाहिँ सिस्टम हो, आस्की जस्तै। अर्को छ अघि मैले भनेको थिएँ PHP भर्जन 7.3.12 यहाँनिर छ हाम्रो, ठीक छ। MySQL एक्सटेन्सनहरु यसले सपोर्ट गर्छ, ठीक छ। यति हो अहिलेलाई यसमा बुझ्नुपर्ने। पछि फेरि हामी यसमा आउँछौँ डाटाबेस सिक्दाखेरि। अब सबभन्दा सुरुमा हामी कुनै पनि प्रोजेक्ट लन्च गर्दाखेरि हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि ओके मेरो यो माई पिसी तपाईले देखिराख्नु भएको छ है। सो यसमा के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला सी ड्राइभमा जान्छौँ। सी ड्राइभमा यो जुन ज्याम तपाईले इन्स्टल गर्नुभएको छ, यहाँ यो सी ड्राइभ भित्र इन्स्टल गर्नु भनेको थिएँ मैले। यहाँ भित्र इन्स्टल हुन्छ ज्याम, यहाँ जानुस्। त्यसपछि यसमा htdocs भन्ने फोल्डर हुन्छ, त्यो htdocs भन्ने फोल्डरमा जानुस्, अरु कुनैमा नचल्नुस् र यहाँ तपाईले एउटा फोल्डर क्रिएट गर्नुस्, ठीक छ। एउटा न्यू फोल्डर भन्ने फोल्डर क्रिएट भएको छ। अब यो फोल्डरलाई नेमिङ गर्दाखेरि कहिले पनि व्हाइट स्पेस नराख्ने, ठीक छ। व्हाइट स्पेस कहिले पनि नराख्ने। सो मैले यहाँ php_class भनेर राखेँ, ठीक छ। नेमिङ कन्भेन्सन यसरी राख्नु होला। सो मैले इन्टर गरेँ। अब यति गरिसकेपछि यहाँको काम सक्यो। अब म के गर्छु भन्दाखेरि अर्को स्क्रिन शेयर गर्छु। त्यो भनेको मेरो यो सबलाइम टेक्स्ट एडिटर हो। सबलाइम टेक्स्ट एडिटरमा इमेज तपाईले इन्स्टल गरिसक्नु भएको छ होला। सो अब म के गर्छु ओपन फोल्डर गर्छु, ठीक छ। ओपन फोल्डर गरेर म अलरेडी यहाँ गएको छु, फेरि चाहिँ जान्छु सी भित्र ज्याम भित्र htdocs भित्र जुन अघि मैले बनाएको फोल्डर छ नि php_class, यो नाम पनि याद गर्नु होला है, php_class। सो यसलाई ओपन गर्नु होला। मेरो अर्को स्क्रिन खोलेको छ, त्यही भएर मैले यो पुरानो स्क्रिन चाहिँ क्लोज गरिदिएँ। सो यो अर्को स्क्रिन चाहिँ म यहाँ रन गरिदिन्छु। ओके ओके यो भइसकेपछि अब यो यहाँनिर मेरो php_class भन्ने फोल्डरहरु छ यहाँ, ठीक छ। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा राइट क्लिक गरेर न्यू फाइल भनेर एउटा क्रिएट गर्छु। यसलाई सबभन्दा पहिला कन्ट्रोल एस गरेर सेभ गर्छु, ठीक छ। सेभ गरेर यसमा चाहिँ म नाम दिन्छु index.php। तपाईहरुले नेम राखे अहिले index.php नै भनेर नेम सेभ गर्नु होला। index.php भनेको एउटा सर्भरमा चाहिँ बाइ डिफल्ट लोड हुने पेज हो, ठीक छ। बाइ डिफल्ट लोड हुने पेज हो। ओके सेभ गर्नुस्। ओके यति गरिसकेपछि अब तपाईले यहाँनिर /html गर्नुभयो भने यो .php फाइलमा पनि .html फाइलमा पनि यो हुन्छ। इन्टर गर्नुभयो भने यो HTML को एउटा तपाईले के देख्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ फर्मेट देख्नुहुन्छ। यो जुन सबभन्दा पहिला फर्स्ट लाइन हुन्छ, सबभन्दा माथि फर्स्ट लाइन जुन छ, यो फर्स्ट लाइनले के भन्छ भन्दाखेरि हामीले कुन HTML युज गरिरहेको छौं। सो यसले चाहिँ HTML5 युज गरिरहेको छ भनेर भन्छ। HTML3 अरुको चाहिँ अर्कै तरिका छ लेख्ने तरिका, त्यतातिर अहिले हामी नजाउँ र हामी HTML सिकेको पनि हैन। सो यो HTML5 छ भनेर त्यति मात्र बुझौँ। र यसमा यो HTML ट्याग ओपन हुन्छ सबभन्दा पहिला, अनि लास्टमा मात्र इन्डिङ हुन्छ। र यो HTML ट्याग भित्र दुईटा कुरा हुन्छ, एउटा हेड ट्याग हुन्छ जसले चाहिँ हेडिङको पार्ट पुरा गर्छ, र एउटा चाहिँ बडी ट्याग हुन्छ जसले चाहिँ बडीको कुरा हुन्छ। र यहाँनिर हामी एउटा टाइटल लेख्छौँ, ठीक छ, टाइटल अफ द पेज, ठीक छ। अब यो ठाउँमा अब कुनै एक्सटर्नल CSS अथवा जावास्क्रिप्ट अथवा मेटा ट्यागहरु राख्नु पर्ने छ भने यो हेड भित्र राख्छौँ भने हाम्रो कन्टेन्ट सबै बडी भित्र राख्छौँ। अब हाम्रो
पेजमा जहिले पनि CSS सबभन्दा सुरुमा पेज लोड हुने बित्तिकै त्यो अब भनौँ न सबै एक साइडमा HTML मात्र लोड भयो भने सबै एक साइडमा मात्र आइदिन्छ। कहिलेकाहीँ इन्टरनेट स्लो भएर त्यस्तो भएको होला, एक साइडमा मात्र आइदिन्छ। तर हामीलाई त त्यहाँनिर चाहिँ CSS लोड नभएर भएको हो। अब CSS त लोड गर्नु पर्यो, त्यो त सबभन्दा सुरुमै लोड गर्नुपर्ने भएकोले चाहिँ हामी CSS जहिले पनि माथि राख्छौँ। अब यही जाभास्क्रिप्ट पनि लोड गर्न नसकिने होइन, तर जाभास्क्रिप्ट भनेको के हो? पेज पुरै लोड भइसकेपछि युजरले इन्टरेक्सन गर्नको लागि बनाएको जाभास्क्रिप्ट हो। सो यो जाभास्क्रिप्ट यो यहाँनिर लोड नगरिकन लास्टमा मात्र लोड गराइदिनु हुन्छ। सबभन्दा पहिला सबै कन्टेन्ट त यहाँ लोड गर्न दियो, त्यसपछि अब इन्टरेक्सनको गर्ने कुरा हामी गरौँला। त्यही भएर जाभास्क्रिप्ट लास्टमा लोड गर्दा पनि हुन्छ। ठिक छ, यो दुईटा काम गरिसकेपछि अब हामी यसमा धेरै भित्रसम्म छिर्दैन। ओके, अब यो HTML ट्याग हो। HTML मा हामी PHP को कोड लेख्नु पर्यो भने हामी जुनसुकै ठाउँमा पनि लेख्न सक्छौँ। र यसको लागि सबभन्दा पहिला PHP को हामीसँग एउटा ट्याग छ PHP को। जसरी यो HTML ट्यागहरू हुन्छ त्यसै गरी हाम्रो PHP ट्याग हुन्छ। यो कसरी लेख्छ भने लेस देन हैन, अनि क्वेसन मार्क PHP लेख्ने, ठीक छ, अनि क्वेसन मार्क ग्रेटर देन। सो यो ट्याग भित्र अब तपाईले जति पनि PHP कोडहरू लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईले न HTML लेख्न सक्नुहुन्छ, न CSS लेख्न सक्नुहुन्छ, न त जाभास्क्रिप्ट नै लेख्न सक्नुहुन्छ। यहाँ भित्र लेख्न सक्ने भनेको PHP को कोड मात्र हो। ठीक छ, ओके। यति भइसकेपछि अब यहाँ भित्र PHP को कोड लेख्नलाई सबभन्दा सुरुमा अब यसमा सुरुमा भन्दा पनि सबभन्दा पहिला चाहिँ यसमा एउटा कुरा बुझ्नुपर्ने, यसमा सेमिकोलन हरेक लाइनमा चाहिन्छ। ठीक छ, इको गरेर गऱ्यो भने मलाई यहाँनिर जुन सेमिकोलन छ नि, इन्डिङमा सेमिकोलन एकदम चाहिन्छ नै। तपाईले याद गर्नुस्, तपाईको पेजमा कहीँ कतै एरर छ भने सबभन्दा पहिला गएर चेक गर्नुस् कि सेमिकोलन छुटेको छ कि छैन। किनकि सेमिकोलनले यस्तो खतरा खतरा एरर वार्निङहरू एररहरू दिन्छ कि हामी सोच्न पनि सक्दैनौँ। सो सबभन्दा सुरुमा सेमिकोलन छ कि छैन चेक गर्नुस्। यो पछि हामी काम गर्दै गर्दाखेरि सेमिकोलनले एररहरू खतरा खतरा दिन्छ। सेमिकोलन छुट्यो भनेर एरर दिँदैन। यहाँनिर सेमिकोलन छुटेको हुन्छ, यहाँबाट तल लाइनमा हामी केही कोड गरेको हुन्छ। अब हामीलाई लाइन नम्बर 10 मा एरर थियो, यहाँनिर के भनेर एरर थियो, कमा छुटेको भनेर एरर थियो। बट एरर कहाँ देखाइदिन्छ? यो लाइन नम्बर 16 मा देखाइदिन्छ। एकछिन है त, के कमेन्ट गर्नु भएको रहेछ, सरले रिप्लाई गर्नु होला। ठिक छ, अब यति गरिसकेपछि अब सबभन्दा यो भयो PHP को ओपनिङ ट्याग र क्लोजिङ ट्याग यसभित्र को कुरा हो। त्यसपछि यो सेमिकोलनको कुरा हो। ठिक छ, अब अर्को भनेको हामी कमेन्ट्सको कुरा गर्छौँ। अब कमेन्ट्समा यसमा PHP यता कुरा जहिले पनि याद गर्नु, PHP इज बिल्ट इन C हो कि C को माथि बनाएको हो PHP भनेको। सो यसमा C को धेरै जस्तो कोडहरू मिल्न जान्छ, धेरै जस्तो कोडहरू मिल्न जान्छ। पछि तपाईहरु हेर्दै जानुहोस्, यो त हामीलाई C मा सिकाएको हो, यहाँ पनि सिकाउनु भयो, त्यही त्यस्तै सोच्नु होला। त्यही भएर म यहाँनिर अब C सँग मिल्ने जुल्ने कुराहरू चाहिँ म यहाँ चाहिँ अब यस्तो यस्तो हुन्छ है, छ है भनेर मात्र भन्छु। र C मा भएको कुरा धेरै जसो म यहाँनिर देखाएर मात्र राम्रोसँग भन्नाले यो कुराहरू छ PHP C मा सिकिसकेको कुराहरू म डिटेलमा चाहिँ जान्दिनँ। ठीक छ, ओके। अब यसमा कमेन्टमा जाँदाखेरि सिंगल लाइन कमेन्ट छ। त सिंगल लाइन कमेन्ट सबभन्दा पहिला यो सबै डिलिट गरे त। ओके, यसमा तपाईले इमेज इन्स्टल गरिसकेपछि फाइदा के भन्दाखेरि यता PHP लेख्नुस्, अनि ट्याग थिच्ने बित्तिकै तपाईहरुको चाहिँ यो PHP को पुरा ट्याग चाहिँ आइदिन्छ। सो तपाईले यो भनौँ न यो लेस देन ग्रेटर देन क्वेसन मार्क केही लेखेर बस्नु पर्यो। सिम्पली के गर्नुस् भन्दाखेरि PHP लेख्नुस्, सिम्पली ट्याग मात्र क्लिक गरिदिनुस्। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईको PHP को ट्याग क्लोज एन्ड ओपन दुवै भइदिन्छ। ठीक छ, अब यसमा मैले कुरा गरेको छ सिंगल लाइन कमेन्ट। सो यो सिंगल लाइन कमेन्ट गर्दाखेरि दुई तरिका छ यसमा चाहिँ। अब एउटा C मै अघि मैले भनेको C मा बिल्ड भएको छ, त्यही भएर C कै छ सिंगल लाइन कमेन्ट। र अर्को छ सिंगल लाइन कमेन्ट। यो भनेको अर्को के छ भन्दाखेरि ह्याश छ। ठीक छ, ह्याशबाट पनि सिंगल लाइन कमेन्ट गर्न सकिन्छ।
ठिक छ। अब यसमा पनि अब मैले भने नि सिंगल लाइन कमेन्ट, यसको सिंगल लाइन कमेन्ट भनेको यता ब्याकस्ल्यास दुईटा ब्याकस्ल्यास हैन फरवर्ड स्ल्यास हो कि ब्याकस्ल्यास हो दुईटा स्ल्यास अनि अर्को चाहिँ ह्याशबाट पनि गर्न सकिन्छ। तर यसमा यति धेरै गाह्रो पनि गरेर बस्नु पर्दैन। सिफ्ट के गरेर पुग्छ भन्दाखेरि कन्ट्रोल प्रेस गर्ने अनि वाट मार्क प्रेस गर्ने बित्तिकै यहाँनिर चाहिँ सिंगल लाइन कमेन्ट आइदिन्छ। ठिक छ, यति गरेर पुग्छौँ। अब अर्को गर्न सकिने भनेको मल्टिलाइन कमेन्ट सो मैले मल्टिलाइन कमेन्टमा इन्टर गरेँ। यसमा चाहिँ जस्ट लाइक सी एस्ट्रिक स्ल्यास एस्ट्रिक अनि कहीँनिर इन्डिङ गर्नु हो एस्ट्रिक स्ल्यास यति गरेर पुग्छौँ। स्क्रिन अर्किरहेछ हजुर सर। अब आयो सर। ल ओके, त्यसपछि म फेरि यो कमेन्टको बारेमा चाहिँ फेरि एकचोटि रिपिट गर्छु। हुन्छ सर। ओके, र सिंगल लाइन कमेन्ट छ। सिंगल लाइन कमेन्टमा एउटा छ ब्याकस्ल्यासबाट गर्न सकिने, ठिक छ, ब्याकस्ल्यास। अर्को छ सरी सिंगल लाइन कमेन्ट, अर्को छ ह्याशबाट गर्न सकिने, ठिक छ। अब मल्टिलाइन कमेन्ट के छ भन्दाखेरि मल्टिलाइन कमेन्ट, ठिक छ। मल्टिलाइन कमेन्ट गर्नको लागि मैले एउटा मल्टिपल लाइन गरेँ। यसमा चाहिँ सीमा जस्तै ब्याकस्ल्यास एस्ट्रिक हैन अनि अर्को एस्ट्रिक स्ल्यास यति गरेपछि मल्टिलाइन कमेन्ट पनि हुन्छ। र यसमा चाहिँ यता सर्टकट के छ कमेन्टिङको लागि हैन, किनकि सर्टकट के एकदम फास्ट हुन्छ, यो प्रोग्रामिङ गर्नको लागि एकदम स्मुथ हुन्छ। सो यसको लागि यो पनि एउटा सिंगल लाइन कमेन्ट। यसलाई कमेन्ट गर्नको लागि CTRL प्लस ब्याकस्ल्यास, ठिक छ, यति गर्नुहोस् यो कमेन्ट भइदिन्छ। र अर्को मल्टिलाइन कमेन्ट छ, यसको पनि सर्टकट के छ मल्टिलाइन कमेन्ट छ। यसलाई चाहिँ माथिको समाज सेलेक्ट गर्नुहोस्। यसमा चाहिँ कन्ट्रोल सिफ्ट ब्याकस्ल्यास, ठिक छ, स्ल्यास, ठिक छ। यसमा चाहिँ कन्ट्रोल प्लस सिफ्ट प्लस ब्याकस्ल्यास यति गरेपछि तपाईँको कमेन्टिङको कुराहरू हुन्छ, ठिक छ। ओके, अनि अर्को कुरा छ सेन्सिटिभिटीको। अब यसमा चाहिँ के कुरा छ भन्दाखेरि PHP चाहिँ यसमा केस इन्सेन्सिटिभ छ यसमा चाहिँ हुन चाहिँ हैन। अब तपाईँले इफ चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ। बट म के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँले केस सेन्सिटिभ सोचेर नै प्रोग्रामिङ गर्नुहोस्। इफलाई आई अफ स्मलमै लेख्नुहोस्, क्यापिटल आई क्यापिटल एफ गरेर नलेख्नुहोस् है त। सो यसमा चाहिँ स्मल केसमै गर्नुभयो भने तपाईँले जस्ट हाम्रो सीमा जस्तै सीकै कन्भेन्सनमा तपाईँले काम गर्नुभयो भने चाहिँ एकदम राम्रो हो। सोच्नुहोस् कि यो केस इन्सेन्सिटिभ छ, केस सेन्सिटिभ छैन भनेर सोच्दाखेरि एकदम राम्रो, ठिक छ। अब तर यसमा केस सेन्सिटिभिटीमा यसमा भएको जुन किवर्ड्सहरू छ त्यसमा मात्र केस इन्सेन्सिटिभिटी हो। बट जति पनि भ्यारिएबलहरू हामी बनाउँछौँ, जति पनि अब्जेक्ट बनाउँछौँ, जति पनि क्लासेसहरू बनाउँछौँ हैन, जति पनि एरे बनाउँछौँ त्यो सबै चाहिँ केस सेन्सिटिभ नै हुन्छ, ठिक छ, केस सेन्सिटिभ नै हुन्छ। बट कन्स्ट्यान्ट जुन छ, कन्स्ट्यान्ट गर्दाखेरि जुन भ्यारिएबलको नेम हुन्छ, कन्स्ट्यान्ट गरेर जुन भ्यारिएबल ट्रिट गर्छौँ त्यो चाहिँ हामी सेन्सिटिभ पनि बनाउन सक्छौँ, इन्सेन्सिटिभ पनि बनाउन सक्छौँ। त्यो पछि क्लासमा हामी डिस्कस गरौँला, ठिक छ। यतिसम्म ठिक छ है सबैको? रेस्पोन्स दिनुहोस् है। ओके, अब हामी जान्छौँ डिक्लेयर गर्ने भेरिएबल। अब भेरिएबल कसरी डिक्लेयर गर्ने त? सो सीसँगै कम्पेयर गरेर म बुझाउने कोसिस गर्छु। सीमा छ INT, फ्लोट, लङ हैन, अनि पछि क्यार अथवा त्यसलाई मिलाएर स्ट्रिङ पनि गर्न सक्छौँ, एरे, यो सबै कुराहरू डबल। ल यो सबै भेरिएबलहरू यसमा हामीले चाहिँ डिफाइन गरेर बस्नु पर्यो। जसरी हामी इन्ट x इक्वल टु समथिङ गर्छौँ नि, यसरी यसमा यहाँ गरेर बस्नु परेन। सिम्पली हामी डलर राख्ने अनि भेरिएबलको नेम दिएर अब यसमा कस्तो खाले भेरिएबल टु राख्यो भने यो $x भन्ने भेरिएबल जुन छ
यो $x भन्ने भेरिएबल जुन छ यो अटोमेटिकली इन्टिजर टाइपको हुन्छ ठीक छ यसमा एकदम लामो भ्यालु दियो भने यो अटोमेटिकली लङ टाइपको हुन्छ अब यसमा 2.3 दियो भने यो अटोमेटिकली सर्ट टाइपको हुन्छ ठीक छ अब यसमा क्यारेक्टर दियो भने अटोमेटिकली क्यारेक्टर टाइपको हुन्छ सो अब के यहाँनिर एक्जाम्पल दियो 2 यो सबै चाहिँ अटोमेटिकली हुन्छ है अब हामी क्यारेक्टरको लागि चाहिँ हेरौँ $ch इक्वल टु अब क्यारेक्टर डिफाइन गर्नको लागि यसमा क्यारेक्टर भनेर चाहिँ भन्यो भने यता स्ट्रिङ नै भनेर हामी लिँदा एकदम राम्रो यसमा क्यारेक्टर भनेर नलिँदा पनि हुन्छ त्यसमा कम्प्लेक्स क्यारेक्टर यसलाई क्यारेक्टर भने कि स्ट्रिङ भने त्यतातिर हामी चाहिँ नलिँदा हुन्छ जस्ट यसमा कुनै पनि स्ट्रिङ डिफाइन गर्नको लागि सिंगल कोट युज गर्दा पनि हुन्छ अथवा डबल कोट युज गर्दा पनि हुन्छ यसको थोरै डिफरेन्स चाहिँ छ पछि हामी गर्दै जाउँला तर यसमा हामी अब एउटा कुनै पनि स्ट्रिङलाई चाहिँ यसरी यसरी पनि स्ट्रिङ डिनोट गर्न सकिने भयो अथवा के गर्न सकिन्छ भन्दाखेरि सिंगल कोट राखेर पनि राख्न सकिन्छ यसमा चाहिँ यहाँनिर सेमिकोलन छ है मेरो ओके यसरी पनि डिफाइन गर्न सकिने भयो अब अर्को यसमा गर्न सकिने भनेको के छ भन्दाखेरि सिंगल कोट भित्र डबल कोट भित्र सिंगल कोट राख्न सकिन्छ फर एक्जाम्पल $cs मा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जो डबल कोट छ डबल कोटमा चाहिँ अब राम्स ब्याक भनेर यसमा चाहिँ सिंगल कोट भित्र डबल कोट राख्न सकिन्छ र सिमिलरली डबल कोट भित्र सिंगल कोट पनि राख्न सकिन्छ न सी सेड अब यहाँ राखेर सी इज हङ्ग्री यसरी पनि राख्न सकिने भयो ठीक छ अब यसमा यसलाई अब रन गर्ने तरिका मैले अघिदेखि सिकाएको छैन रन गर्ने तरिका के हो भन्दाखेरि अब यसमा चाहिँ मैले कुनै पनि खालको प्रिन्ट गराएको छैन जस्ट भेरिएबल मात्र देखाएको छु यसमा चाहिँ अब हामीले रन गर्दाखेरि के हुन्छ भन्दाखेरि सिम्पली इम्टी स्क्रिन देखाइदिन्छ अब रन गर्ने कसरी हो त्यो चाहिँ अब इको गरेर हेरौँ इको यसमा $cs गर्यो भने यसले चाहिँ यो एक लाइन प्रिन्ट गरिदिन्छ हैन अब एकचोटि रन गरी हेरौँ सो रन गर्नको लागि यो भयो ठीक छ अब यो मेरो ज्यामको मेरो वेब ब्राउजर खोलेको हो है देखेको हो है स्क्रिन शेयर भएको हो नि ओके हो भने अब लोकल होस्ट यो जुन छ यो लोकल होस्ट टाइप गर्दाखेरि कहाँसम्मको हामीलाई पाथ दिन्छ भन्दाखेरि सिम्पली यो htdocs छ नि यो htdocs यति पार्ट मात्र दिने गर्छ लोकल होस्टले ठीक छ अब यो लोकल होस्टले चाहिँ यो जुन यति गरेपछि यहाँको फाइल चाहिँ हामीलाई लोड गर्ने हो तर यो index.php फाइलले चाहिँ के गरे यो लोकल ड्याशबोर्ड फाइलमा गएर यो ड्याशबोर्ड सो /dashboard चाहिँ तपाईले लोकल होस्ट टाइप गर्ने लोकल होस्ट टाइप गरेर इन्टर गर्ने बित्तिकै तपाईहरु त्यहाँ ड्याशबोर्डको फोल्डर भित्र तपाईहरु छिरिसक्नु भएको छ यो चाहिँ त्यो इन्डेक्स पेजमा त्यहाँबाट रिडाइरेक्सन कोड लेखेर पठाएको हो ठीक छ अब हामी कुन पेजमा जाने छौं भन्दाखेरि हामी php_class पेजमा जाने छौं सो अब हामी यसमा कसरी जाने भन्दाखेरि अब यसमा जाम यसमा चाहिँ स्ल्याश थाप्ने स्ल्याश थापेर के गर्ने भन्दाखेरि यहाँनिर मेरो प्रोजेक्टको नाम के छ भन्दाखेरि प्रोजेक्टको नाम php_class छ सो यहाँ इन्टर गरे भने मेरो यो यहाँनिर लोड हुन्छ सो अब यहाँनिर यहाँ मेरो एरर देखाएको छ लाइन नम्बर 23 मा अब हेरौँ है लाइन नम्बर 23 मा एरर भनेर देखाएको छ तर एरर कहाँनिर छ भन्दाखेरि मेरो लाइन नम्बर 22 मा छ कि अघि मैले यो तल सारे नि अब यसरी मैले रन गरे भने एकचोटि फेरि सरी है तपाईलाई मैले स्क्रिन शेयर गर्न बिर्सेछु ओके ठीक छ अब यो लाइन नम्बर 23 मा एरर भनेको छ कि तर लाइन नम्बर 23 मा कुनै पनि खालको एरर छैन यहाँनिर एरर छ त कहाँ छ भने लाइन नम्बर 22 मा छ 22 मा के एरर छ भन्दाखेरि यहाँनिर लास्टमा सेमिकोलन यता छुटेको छ नाउ मैले यसलाई सेभ गरेर अब मैले रन गरे ठीक छ रन गर्दाखेरि अब यसलाई कन्ट्रोल आर थिचेर रिलोड मात्र गर्यो भने यहाँनिर आउँछ सी इज हङ्ग्री अब यहाँ रिलोडको कुरा आयो रिलोड गर्ने तरिका दुई तरिका छ कन्ट्रोल आर गरेर रिलोड गर्नेलाई सफ्ट रिलोड भन्छ भन्दाखेरि यो ठाउँमा प्रेस गरेर एड्रेस बक्समा प्रेस गरेर इन्टर गर्नेलाई हार्ड रिलोड भनिन्छ
सो कहिलेकाहीँ चाहिँ कन्ट्रोल आर थिचेर चाहिँ हामी रिलोड गर्दाखेरि कुनै पनि कोड रन भएन भने यो हार्ड रिलोड गर्दाखेरि पनि यो चाहिँ हाम्रो कोडले चाहिँ काम गर्ने हुन्छ ठीक छ ओके यति भइसकेपछि अब मैले यसमा चाहिँ के भनेको थिएँ भन्दाखेरि यो सबै PHP कोडको हरेक लाइनको इन्डिङ चाहिँ सेमिकोलनले हुनुपर्छ भनेको थिएँ तर इट्स नट अल द केस PHP कोडको कुनै पनि PHP कोड छ फाइल छ सबभन्दा लास्टको जुन कोड छ त्यो कोडबाट चाहिँ मैले यो मेरो लास्टको कोड यो इको CS छ यसबाट चाहिँ मैले के गरेँ भन्दाखेरि सिम्पली यता सेमिकोलन हटाइदियो भने एरर आउनु पर्ने हो तर यो लास्टको कोड भएको कारणले एरर आउँदैन सो लेट्स सी दिस सो देयर इज नो एरर है मैले रिलोड गरिसके तपाईले देख्नुहुन्छ देयर इज नो एरर सो यसरी पनि गर्न सकिने भयो ठीक छ अब जाउँ अब यसलाई चाहिँ मैले कमेन्ट मात्र गरिदिएँ तपाईले पछि हेर्न सकिन्छ सजिलो हुन्छ भनेर अब भेरिएबलमै हामी चाहिँ के हेर्छौँ भन्दाखेरि अब यसमा चाहिँ स्कोप अफ भेरिएबल्स स्कोप अफ भेरिएबल जानुभन्दा पहिला चाहिँ अब यसको कन्भेन्सन रुल्सहरू अब यसमा जति पनि भेरिएबल्सहरू क्रिएट गर्छौँ त्यो भेरिएबल क्रिएट गर्दाखेरि चाहिँ अल्फाबेट हुनुपर्छ अल्फाबेट्सहरू हुनुपर्छ अनि नम्बर हुनुपर्छ नम्बर हुन सकिन्छ अर्को भनेको अन्डरस्कोर यो तीनटा कुराहरू मात्र राख्न सकिन्छ अल्फाबेट एबिसिडी क्यापिटल पनि हुन सक्छ स्मल पनि हुन सक्छ तर जसले पनि केस सेन्सिटिभ हुन्छ नम्बर राख्न सकियो र अन्डरस्कोर राख्न सकियो ठीक छ तर कहिले पनि नम्बरबाट स्टार्ट हुन सक्दैन ठीक छ यो एउटा रुल्स हो अनि डलरबाट स्टार्ट हुने भनेको अघि नै मैले भनिसकेँ ठीक छ अब यति गरिसकेपछि हामी यसको स्कोप अफ भेरिएबल ठीक छ अब स्कोप अफ भेरिएबलमा जाँदाखेरि यसमा चाहिँ तीनटा स्कोप हुन्छ यता लोकल स्कोप यता ग्लोबल स्कोप र अर्को के हुन्छ भन्दाखेरि यसमा स्ट्याटिक हुन्छ ठीक छ यो तीनटा हुन्छ अब यो तीनटाको लागि चाहिँ मैले फङ्सन बनाएर बुझाउनु पर्ने हुन्छ सो प्लिज अलिकति हेर्नु मैले यता फङ्सन बनाएँ ठीक छ एफयुएनसी भनेर यसको बारेमा डिटेलमा हामी पछि पढ्छौँ यसमा $x = 0 गरेँ ठीक छ $x = 0 गर्यो भने अब यहाँबाट मैले बाहिरबाट इको $x गर्यो भने माथि कहीँ डिफाइन गरेको छैन हामीले सो यो भनेको लोकल ग्लोबल हो लोकल भेरिएबल हो ठीक छ फङ्सन भित्र मात्र काम गर्छ बट $x चाहिँ त बाहिरबाट एक्सेस गर्न खोजिरहेको छु सो यहाँबाट एक्सेस हुँदैन यो भेरिएबल यहाँबाट एक्सेस हुँदैन सो अब एकचोटि रन गरी हेरौँ त हामी रन गरी हेरौँ रन गर्दाखेरि अनडिफाइन्ड भेरिएबल भनेर हामीलाई एरर दिएको छ यो एरर पनि पढ्ने गर्नु होला अनडिफाइन्ड भेरिएबल भनेको छ अन लाइन नम्बर 36 सो यो यहाँनिर एरर पढ्ने बानी बसाल्यो भने तपाईँको मोस्ट अफ द प्रब्लम चाहिँ यहीँबाट सल्भ भएको हुन्छ ठीक छ र यति गरिसकेपछि फेरि यसमै जाउँ अब यति गरिसकेपछि अब यो अब लोकल भेरिएबलको कन्सेप्ट ठीक छ अब ग्लोबल भेरिएबलको कन्सेप्ट के भन्दाखेरि यसलाई मैले यहाँ माथि पठाएँ यसलाई मैले माथि पठाएँ सो यो तल माथि गरेको कन्ट्रोल सिफ्ट अनि अप डाउन एरोबाट पनि गर्न सकिन्छ है यो सर्टकट के भयो अब यो हाम्रो ग्लोबल भेरिएबल हो हामी यसलाई यहाँ भित्रबाट एक्सेस गर्न सक्नुपर्ने होइन सो यसलाई मैले अब एकचोटि यहाँनिरबाट रन गरी हेरेँ रन गर्दाखेरि यहाँनिर देखाएन ठिक छ इको भएन होइन ग्लोबल भेरिएबल भयो इको भएन एक्सेस भएन कि ग्लोबल भेरिएबल भयो तर एक्सेस भएन अब यसलाई एक्सेस गर्नको लागि ग्लोबल किवर्ड युज गर्नुपर्छ ग्लोबल अनि $x ठिक छ यति गर्नुपर्छ यति गरेपछि अब हामी लेट्स चेक आउटपुट स्क्रिन फ्रिज भयो यार स्क्रिन फ्रिज भयो साँच्चै हो र मेरोमा चाहिँ फ्रिज भइरहेछ है फ्रिजै छ सर फ्रिज छ अब माउसको चलिरहेछ है फ्रिज छ अनि चलिरहेछ अहिले माउस चलिरहेछ नि ल भयो थ्यांक यू ओके ठीक छ है त
अब यहाँ मैले के थाहा भने जस्ट यता ग्लोबल भने यता कीवर्ड थाहा यो $x लाई चाहिँ ग्लोबल भनेर यता डिक्लेयर गरे ठीक छ यति गरिसकेपछि अब यो भेरिएबलको भ्यालु हामी यहाँबाट एक्सेस गर्न सक्छौं नत्र सक्दैनौं ठीक छ अब एकचोटि ट्राई गरे हेरौं सरी यहाँनिर 0 हुँदैन अरु कुनै नम्बर यता राखेर हेरौं ठीक छ अब मैले यसलाई सेभ गरेर मैले हरेकचोटि सेभ गरेर मात्र रन गर्नु होला है सरी यहाँ आएन किन आएन त ओके यो किन आएन त म अब भोलिको क्लासमा भनिदिन्छु अहिले अर्कोमा जाउँ ओके यतिलाई मैले कमेन्ट गर्छु तपाईहरु पनि एकचोटि ट्राई गरी हेर्नु होला घरमा ओके यो भोलि हेरौँ अहिलेलाई नहेरौँ हैन तपाईहरु पनि एकचोटि घरमा ट्राई गर्नु हेर्नुस् म पनि एकचोटि ट्राई गरी हेर्छु हुन्छ त्यो ठीक छ अब अर्को छ फंक्सन अर्को छ हामी स्ट्याटिक भन्ने कुराहरु हेर्छौं यसमा ठीक छ अब फंक्सन छ एउटा फंक्सन 1 भनेर डिक्लेयर गरे ठीक छ सरी है मैले यो माथिकोमा किन एरर भएको मैले देखे किनकि यो फंक्सनै कल भएको छैन फंक्सन भनेको यस्तो एन्टिटी हो जुन चाहिँ कल नगरिकन कहिले पनि रन हुँदैन सो एरर चाहिँ यो हो अड्कियो बेला बेला अड्किन्छ अहिले ओके आयो है अब यो फंक्सन भनेको यस्तो एन्टिटी हो जुन चाहिँ कल नगरिकन कहिले पनि रन हुँदैन सो अहिले अघि मैले यो कोड लेखेको थिएन त यो रन भएन सो अहिले यो मैले कोड लेखे त रन हुनु पर्छ सो लेट्स चेक नाउ रन गरे हेरौँ 23 हेरौँ आयो सो अब ग्लोबल पनि एकछिन निकालेर हेरौँ है त के हुँदो रहेछ यसलाई निकालेर हेरौँ सेभ गरे रन गरे सो अनडिफाइन्ड भेरिएबल भनेर दियो कि हामीलाई हैन यो अनडिफाइन्ड भेरिएबल भनेर दियो किन दियो किनकि यहाँ भित्र यो ग्लोबल त ग्लोबल हो तर त्यो एक्सेस गर्नलाई ग्लोबलको रूपमा यहाँ भित्र डिफाइन गर्नुपर्छ ग्लोबल $x भनेर डिफाइन गर्नुपर्छ अनि मात्र एक्सेस गर्न पाइन्छ ठीक छ अब त्यसपछि अर्को फंक्सनमा जाउँ यसमा चाहिँ के भन्छ $x = 1 भनेर हामी डिक्लेयर गर्यौं ठीक छ अब यसलाई इको गर्यौं इकोमा $x गर्यौं ठीक छ $x गर्यौं अनि यसमा चाहिँ के हो र भन्दाखेरि $x = $x + 1 गरे ठीक छ यति गरे अब यो फंक्सन 1 जुन छ यसलाई एकचोटि कल गरे तीनचोटि कल गरे ठीक छ अब तीनचोटि कल गरे ठीक छ अहिले मैले यहाँनिर कुनै पनि स्ट्याटिक भनेर डिक्लेयर गरेको छैन सो अहिले मैले यो कोडलाई रन गरे भने के हुन्छ भन्दाखेरि हेरौँ है रन गरे 111 आउँछ हरेकचोटि फंक्सन कल गर्दाखेरि $x = 1 $x = 1 $x = 1 भनेर असाइन हुन्छ ठीक छ बट है त बट यदि मैले यहाँनिर स्ट्याटिक भनेर यता कीवर्ड थापिदिए भने अब के हुन्छ भन्दाखेरि यो $x = 1 जुन छ यो चाहिँ फर्स्ट सबभन्दा सुरुको फंक्सन कलमा मात्र यो चाहिँ के हुन्छ इनिशियलाइज हुन्छ यो डिक्लेयर हुन्छ त्यसपछि यो चाहिँ अब यसको फंक्सनको स्कोप चाहिँ लोकल भएको भए के हुन्छ भन्दाखेरि यसको फंक्सनको स्कोप चाहिँ यो फंक्सन रन हुने बित्तिकै रन हुन सकिने बित्तिकै यो फंक्सनबाट बाहिर आउने बित्तिकै के हुन्थ्यो भन्दाखेरि यसको चाहिँ भनौँ भेरिएबल नै डिस्ट्रोय हुन्थ्यो तर अहिले यो स्ट्याटिक डिक्लेयर गरेपछि यो भेरिएबल चाहिँ कहिले डिस्ट्रोय हुन्छ भन्दाखेरि यो मेरो यो index.php कम्प्लिटली लोड भइसकेपछि मात्र डिस्ट्रोय हुन्छ बट एउटा कुरा याद गर्ने PHP भनेको वान टाइम मात्र लोड हुन्छ ठीक छ वान टाइम मात्र लोड हुन्छ है
सर र माथिबाट रन हुँदै हुँदै तल जान्छ अनि पछि सकिन्छ यसमा ट्याप्पै। जाभास्क्रिप्टमा त्यस्तो हुँदैन। जाभास्क्रिप्टमा कुनै पनि कोड जुनसुकै टाइममा रन गर्न सकिन्छ। अब यसलाई स्ट्याटिक राख्दाखेरि एक्चुअली 1 प्रिन्ट हुनु पर्यो। एक्चुअली अब 1 प्रिन्ट हुन्छ, पछि 1 थापेर अब 2 बन्छ, पछि यो फङ्सन कल हुँदाखेरि यो इनिसियलाइज हुँदैन, इको मात्र हुन्छ, इको भएर 2 पछि 3 प्रिन्ट हुनु पर्यो। ठिक छ, सेभ गरे कोड रन गर्दाखेरि हरेकचोटि सेभ गर्नु होला। र अब यसलाई मैले रन गरेँ 1 2 3 भनेर आयो। ठिक छ, यो भयो हाम्रो स्ट्याटिक भेरिएबलको कुराहरू भयो। ठिक छ, अब त्यसपछि हामी जाउँ अर्को कुरा, त्यसपछि अर्को टपिकमा जाउँ हामी। यसलाई पनि मैले कमेन्ट गरेँ। ठिक छ, यो सबै कोडहरू चाहिँ मैले जुन PHP को सरी यो मैले जुन जति पनि यो सिलेबसहरू सेयर गरेको छ त्यही रिपोजिटरीमा चाहिँ म सेयर गरिदिन्छु है त। ठिक छ, ओके। अब त्यसपछि मेरो के छ भन्दाखेरि इको एन्ड प्रिन्ट, यो दुवै कुराले काम गर्ने के हो भन्दाखेरि इको गरेर डलर स्ट्रिङ आयो। ठिक छ, यो इको गर्दाखेरि एउटा कुरा हेर्ने ब्र्याकेटभित्र गर्दा पनि हुन्छ, विदाउट ब्र्याकेट गर्दा पनि हुन्छ। ठिक छ, र प्रिन्टमा पनि त्यस्तै, प्रिन्ट पनि ब्र्याकेट राखेर गर्दा पनि हुन्छ र अर्को विदाउट ब्र्याकेट गर्दा पनि हुन्छ, यो प्रिन्ट गर्छ। अब यो इको एन्ड प्रिन्टले गर्ने भनेको सिम्पली यता स्ट्रिङ अथवा यता भेरिएबललाई, ठिक छ, नम्बर इन्टिजर्स वाला भेरिएबललाई चाहिँ यसले सिम्पली प्रिन्ट मात्र गर्ने काम गर्छ। दुवै चाहिँ समाउ यिनीहरू सेम हो र डिफ्रेन्स यसमा थोरै मात्र छ। त्यो भनेको के हो भन्दाखेरि इको अलिकति फास्ट हुन्छ, र त्यसले चाहिँ कुनै पनि खालको भ्यालु चाहिँ रिटर्न गर्दैन इकोले, बट प्रिन्टले चाहिँ त्यसले त्यो अलि स्लो पनि हुन्छ र त्यसले भ्यालु पनि रिटर्न गर्छ। यसको डिफ्रेन्स यति हो। ठिक छ, सो यसलाई इकोको त अघि धेरै मैले प्र्याक्टिस गरेँ। अब प्रिन्ट यता हेरौँ। सो यति राखेर मैले प्रिन्ट गरेँ, माथिको सबै कमेन्टमा छ। ठिक छ, ठिक छ, आयो नि प्रिन्टबाट पनि। अब ब्र्याकेट पनि एकछिन निकालेर हेरौँ, सायद काम गर्छ होला। यसमा लास्टमा मैले सेमिकोलन नराख्दा पनि हुन्छ भनेर है मैले राखेको पनि छैन, अहिले चाहिँ राखेँ। यसपछिको कोडमा एरर आइदिन्छ मात्र। ठिक छ, रन भइरहेछ, केही प्रब्लम छैन। ठिक छ, यति भइसकेपछि अब अर्को एउटा कुरा हेरौँ। var अन्डरस्कोर अर्को एउटा फङ्सन छ, var अन्डरस्कोर डम्प भन्ने। ठिक छ, यसमा मैले कुनै एउटा स्ट्रिङ पठाइदिएँ। ठिक छ, यो भन माथिको सबैलाई कमेन्ट गरिदिएँ। अब यो var अन्डरस्कोर डम्पले चाहिँ दुईवटा कुरा चाहिँ देखाइदिन्छ। एउटा चाहिँ डेटा टाइप, कुन टाइपको डेटा हो, र अर्को चाहिँ भ्यालु प्रिन्ट गरिदिन्छ। ठिक छ, डेटा टाइप र भ्यालु प्रिन्ट गरिदिन्छ। स्क्रिन फ्रिज भयो सर। स्क्रिन कसरी फ्रिज भयो बेला बेला? यो मेरो हरेकचोटि चाहिँ स्क्रिन सेयर गर्दाखेरि नयाँ स्क्रिनमा जानुपर्ने भएकोले यो बेला बेला चाहिँ स्क्रिन फ्रिज भइरहेछ। यसको सोल्युसन चाहिँ हामी भोलितिर खोज्ने प्रयास गर्छौँ। ठिक छ, ओके ओके। var अन्डरस्कोर डम्प हो न, var अन्डरस्कोर डम्प गर्दाखेरि यसले के गर्छ भन्दाखेरि डेटा टाइप एन्ड भ्यालु, यो दुवै कुराहरू हामीले चाहिँ प्रिन्ट गरिदिन्छ भनेको थियो। सो लेट्स सी। ओके, मैले भन्दाखेरि स्ट्रिङ छ, यो 8 जुन आएको छ, यो चाहिँ 8वटा क्यारेक्टरले 8 बिट जनाउँछ। सो यो कुराहरू 8वटा क्यारेक्टर 1 2 3 4 5 6 7 8 8वटा क्यारेक्टरले 8 बिट दिन्छ। सो यसले स्ट्रिङ टाइपको 8 बिट र यो कुराहरू यहाँ देखाइदिएको छ। ठिक छ, यति गरिसकेपछि यसलाई नि कमेन्ट गरिदिएँ। अब यो भन तल जाउँ। अब यसमा PHP को डेटा टाइप, PHP डेटा टाइप। ठिक छ, PHP को डेटा टाइप। अब PHP को डेटा टाइप हेर्दाखेरि यसमा चाहिँ अब भलै हामीले डेटा टाइप डिफाइन गरेर बस्नु परेन, तर यसमा डेटा टाइपहरू छ। इन्टिजर, जस्ट लाइक इन्टिजर हैन, फ्लोट, अर्को चाहिँ लङ, अर्को छ बुलियन, अर्को छ स्ट्रिङ, अर्को छ एरे, अर्को छ अब्जेक्ट, र अरू पनि छ। सो यो सबै कुराहरू चाहिँ हामी बाई डिफल्ट चाहिँ डलर अनि भेरिएबलको नेम त्यसमा राखेर सिधै असाइन गरिदिन सक्छौँ है।
यसमा धेरै कुरा चाहिँ गरिराख्नु पर्दैन, यही कुराहरू डेटा टाइप चाहिँ। ओके, यसपछि हामी जाने भनेको स्ट्रिङको केही फङ्सन्सहरू, स्ट्रिङको फङ्सन्सहरू। ओके, स्ट्रिङको फङ्सन्सहरू हेर्दाखेरि इको गरे जाउँ। कुनै यता मैले स्ट्रिङ डिफाइन गरेँ, होप कलेज अफ इन्जिनियरिङ, ठिक छ। ओके, यो चाहिँ स्ट्रिङ वेब भएको हो, यसलाई मिलाउन यहाँबाट लेआउट ग्रुप वर्ल्ड ऱ्याप यसरी जान सकिन्छ, ठिक छ। ओके, यता डिफाइन गरेँ। अब यसको लेन प्रिन्ट गर्नु पर्यो भने इको गर्ने स्ट्रिङ लेन, ठिक छ। अब यहाँ $str, अब यसले कसरी काम गर्छ भन्दाखेरि यहाँनिर स्ट्रिङ बस्छ, यो फङ्सनले के गर्छ स्ट्रिङको लेन्थ क्यालकुलेट गर्छ, स्ट्रिङको लेन्थ क्यालकुलेट गरेर यसलाई इकोले के गर्छ प्रिन्ट गरिन्छ। यो इको हटायो भने के हुन्छ प्रिन्ट हुँदैन। सो हामी एउटातिर हेर्न नसकिने भएकोले मैले अहिले इको राखिदिएँ, ठिक छ। अब यसमा अब मैले यहाँ ब्र्याकेट राखेको भए कस्तो मजाले बुझ्न सकिन्थ्यो, ब्र्याकेट नराखेकोले अलिकति बुझ्न गाह्रो भएको पनि हुनसक्छ। सो जे गर्दा पनि हुन्छ, ठिक छ। अर्को भनेको यसबाट अब यसको रिजल्ट हेरौँ, 29 भनेर आयो, ठिक छ, 29 भनेर आयो। अब यसपछि अर्को भनेको के छ भन्दाखेरि यसलाई मैले कमेन्ट गर्दै गएँ, एन्सर हेर्न अलिकति अप्ठ्यारो हुन्छ। इको म बाहिर गएँ, पिएचपी ट्याग भन्दा बाहिर गएँ, हेर्नुहोस् है पिएचपी ट्याग भन्दा बाहिर चाहिँ इको नै चल्दैन, इको नै चल्दैन, नत्र त इसी मात्र लेखेर ट्याग भन्दाखेरि आउँछ नि, इको चल्दैन यहाँ, ठिक छ। ओके, अब मैले इको गरेँ, के इको गरेँ भन्दाखेरि स्ट्रिङमा वर्ड काउन्ट $str के आउनुपर्छ 4 आउनुपर्छ होला, यहाँ छ 1 2 3 4। सो लेट्स ट्राई। अब भयो, ठिक छ है, यहाँसम्म ठिक छ है। ओके, नाउ लेट्स डु एनदर थिङ। यसलाई मैले कमेन्ट गर्दै गएँ, पछि तपाईँलाई हेर्न सजिलो हुन्छ भनेर इको गरेँ। अब इकोमा स्ट्रिङ रिभर्स, सो $str गरेर नै यसले चाहिँ स्ट्रिङलाई रिभर्समा प्रिन्ट गरिदिन्छ, ठिक छ। इको गर, अब यसमा न्यू लाइन लिनु पर्यो भने यसरी बिआर। अब यहाँ के हुन्छ भनेर हेर्नुहोस् है, यो लाइनलाई अलिकति बुझ्न खोज्नुपर्छ। यसले के गर्छ भन्दाखेरि यो पिएचपी इको जुन ब्र्याकेटभित्र बिआर जुन छ यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो सर्भरले यो एङ्गल ब्र्याकेटभित्र बिआरलाई प्रिन्ट गरिदिन्छ, प्रिन्ट गरेर के भन्छ मेरो क्लाइन्टको मेरो कम्प्युटरमा पठाइदिन्छ, सर्भरले मेरो कम्प्युटरमा पठाइसक्यो। अब मेरो ब्राउजरले ट्यागलाई एचटिएमएलले ट्यागलाई चाहिँ रेन्डरिङ गरेर यसले चाहिँ न्यू लाइन क्रिएट गरिदिन्छ। सो यसको काम यति मात्र हो, ठिक छ। इको गरेँ, इको गरेँ स्ट्रिङ पोजिसन, ठिक छ। अब स्ट्रिङ पोजिसनमा $str मा मैले अब के खोज्नु पर्यो भन्दाखेरि के खोज्नु पर्यो, ठिक छ, के खोज्नु पर्यो KSW यति खोज्नु पर्यो भने यसले के गर्छ भन्दाखेरि $स्ट्रिङमा KSW कहाँनिर भेटाउँछ, यहाँनिर भेटाउँछ नि, सबभन्दा सुरुमै भेटाउँछ। त्यो सबभन्दा सुरुमै भेटाएपछि यो जुन ठाउँमा भेटाएको त्यसको इन्डेक्स चाहिँ उसले रिटर्न गर्छ। इन्डेक्स जहिले पनि 0बाट सुरु हुन्छ। यसमा म्याथल्याबमा अस्ति सिकाउँदाखेरि म्याथल्याबमा को बस्नुभयो भने त्यहाँ चाहिँ 1बाट सुरु हुन्थ्यो र धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजमा 0बाट नै सुरु हुन्छ। सो यो दुईटा कुरा चाहिँ प्रिन्ट गरिहेरौँ है त। सो यहाँनिर ठ्याक्क उल्टो तरिकाले आयो अनि अर्को यहाँ 0 भनेर आयो, ठिक छ। यो इन्डेक्स रिटर्न गरेको भयो तल। अब मैले यहाँनिर अब यो इको यो सरी यो बिआर ट्यागवाला यो जुन लाइन छ यो लाइनलाई मैले कमेन्ट गरिदिएँ भने के हुन्छ भन्दाखेरि ठ्याक्कै त्यो पछाडि आइदिन्छ कि यहाँनिर। सो नम्बर भयो भने त कुन नम्बर रिटर्न भएको भने त्यही भएर मैले यहाँ बिआर ट्याग युज गरेको हो। ओके,
अब यसपछि के हेरौँ भन्दाखेरि स्ट्रिङलाई रिप्लेस गर्ने इको स्ट्रिङ अंडरस्कोर रिप्लेस गर्ने। अब यहाँनिर यति गर्ने बित्तिकै यहाँनिर आयो कुन सर्च गर्ने के रिप्लेस गर्ने सब्जेक्ट के हो ठीक छ कुन सर्च गर्ने रिप्लेस के गर्ने। अब सब्जेक्ट $str छ। अब यो जुन माथिको स्ट्रिङ छ त्यो स्ट्रिङमा यो जुन अफ छ नि यो अफ चाहिँ क्यापिटल भयो मेरो अफ। अब यसलाई रिप्लेस गरिदिने के स्मल अफले। फेरि एकचोटि भनिदिनु न भनेर भन्नुभएको रहेछ के चाहिँ भनिदिने ठिक छ यहाँसम्म ठिक छ है। अब यो माथिको अफ जुन छ क्यापिटल त्यो चाहिँ तल रिटर्न हुन्छ। सो अब यति गर्दाखेरि यो माथिको $str मा चाहिँ कुनै खालको चाहिँ चेन्ज आउँदैन। यसलाई पनि मैले कमेन्ट गरिदिएँ है त यसलाई पनि मैले कमेन्ट गरिदिएँ यसलाई पनि मैले कमेन्ट गरिदिएँ। अब यसले यता स्ट्रिङ जुन रिटर्न गर्छ त्यो स्ट्रिङ मात्र प्रिन्ट हुन्छ तर यो $str मा चाहिँ कुनै खालको फरक ल्याउँदैन यसमा। हेरौँ इको $str। सो यति गरौँ यो दुईटा पहिला बुझ्नुहोस् है। तपाईँले यहाँ स्ट्रिङ पोजिसनमा चाहिँ बुझेन भनेर भन्नुभएको रहेछ यो दुईटा पहिला बुझ्नुहोस् है। ओके के गर्छ भन्दाखेरि यो स्ट्रिङ भनेको यो स्ट्रिङमा सर्च गर्छ अफ र यसलाई रिप्लेस गरिदिन्छ स्मल अफले ठिक छ। तर यो स्ट्रिङमा चाहिँ कुनै खालको चेन्ज हुँदैन यसले कुनै एउटा स्ट्रिङमा चाहिँ रिटर्न गर्छ। यो रिटर्न चाहिँ मैले क्याच नगरिकन यसरी क्याच नगरिकन असाइनमेन्ट अपरेटर युज गरेर क्याच नगरिकन जस्ट मैले इको मात्र गरिदिएँ ठिक छ। अब यसलाई एक्चुअली रन गरी हेरौँ। सो एक ठाउँमा आयो खोपो कलेज अफ इन्जिनियरिङ जुन चाहिँ यो स्ट्रिङलाई रिप्लेस गरिसकेको बट स्ट्रिङलाई रिप्लेस नगरेकोमा चाहिँ के आयो क्यापिटल अफ नै आयो ठिक छ। अब स्ट्रिङ पोजिसनको भन्नुभएको रहेछ होइन स्ट्रिङ पोजिसनको फेरि भनिदिनु पर्यो भन्नुभएको रहेछ। अब स्ट्रिङ पोजिसनमा के हुन्छ भन्दाखेरि यो अगाडिको जुन प्यारामिटर छ यो प्यारामिटर भनेको यो प्यारामिटर भयो ठिक छ यो प्यारामिटर भयो ओके यसलाई यो जुन $str छ यो भनेको यो स्ट्रिङ भयो। यो स्ट्रिङमा KSW भन्ने स्ट्रिङ कहाँ छ यहाँनिर छ नि KSW ठिक छ। अब COLL इजी कलेजै खोज्ने अरे ल COLL मात्र खोज्ने अरे यहाँनिर छ नि। अब यहाँनिर भएपछि यसले यहाँनिर भेटाउँछ सबभन्दा सुरुमा भेटाएको जुन छ कल। अब यसमा COLL को ठाउँमा मैले यहाँनिर EL मात्र राखेँ भने त EL त यहाँ पनि छ नि। यसले चाहिँ के गर्छ भने फर्स्ट जुन भेटाएको छ त्यो फर्स्ट भेटाउनेको मात्र उसले चाहिँ इन्डेक्स रिटर्न गर्छ। ओके तपाईले यहाँ यसमा /n/t चल्छ कि नै भन्नुभएको छ। यसमा चाहिँ चल्दैन भन्छु म चाहिँ मैले धेरै कन्फ्युज बनायो यसले /n/t ले। किन चल्दैन भन्दाखेरि यसबाट जुन आउटपुट जुन फाल्छ त्यो फेरि HTML ले रेन्डरिङ गर्छ। यसबाट आएको आउटपुट HTML ले रेन्डरिङ गर्छ तर HTML ले /n/t लाई बुझ्दैन। फेरि /n को ठाउँमा उसले के गर्छ /n को ठाउँमा br ट्याग युज गरेको छ HTML ले। /t को ठाउँमा अब भनौँ न हामीले अब HTML मा कुनै ठाउँमा यहाँ तल मैले HTML लेखेँ र धेरै स्पेस राखेर मैले यसरी राखिदिएँ भने यो त मेरो HTML हो है। यो बाहिर लेखेपछि यसलाई HTML को रूपमै लिन्छ यसलाई रेन्डरिङ गरिन्छ ठीक छ। अब यसलाई मैले चाहिँ यहाँनिर प्रिन्ट गरी हेर्यो भने अघि मैले त्यत्रो लामो स्पेस राखेको थिएँ तर यसले एउटा मात्र स्पेस दिन्छ कि जतिसुकै लामो धेरै स्पेस दिनुस् तपाईले तर उसले एउटै मात्र स्पेस दिने गर्छ यसमा ठीक छ। अब यसको लागि चाहिँ तपाईले एम्परसेन्ड NBSP अनि सेमिकोलन युज गर्नुभयो भने तपाईले चाहिँ स्पेसहरु बढाउँदै लान सक्नुहुन्छ। एउटा तरिका त्यो छ अर्को तरिका पनि छ तर अहिले त्यतातिर नजाउँ। यो लाइनलाई मैले कट गरिदिएँ ठीक छ। ओके यसले स्ट्रिङ पोजिसन अघिकोमा देख्नु भयो होला तपाईले मैले देखाउन त देखेन फ्रिज भयो फेरि फ्रिज भयो ठीक छ है। ओके ल यसलाई पनि मैले कमेन्ट गरिदिएँ ठीक छ स्ट्रिङ रिप्लेस गरिदिएँ। ओके बस स्ट्रिङ रिप्लेस गरिसकेपछि अब अर्को छ दुईतिनवटा अर्को छ strip_tags ठीक छ। अब यो फंक्सनले के गर्छ भन्दाखेरि
यसमा कुनै पनि खालको HTML छ अरे मानौ यहाँ h1 हेडिङ 1 भनेर HTML छ र यहाँनिर /h1 यो हेडिङ छ र यो हेडिङलाई चाहिँ जुन यो HTML को ट्याग छ र PHP को ट्याग हुन्छ यिनीहरूलाई चाहिँ रिमुभ गर्ने काम हुन्छ कुनै पनि स्ट्रिङमा HTML को ट्याग र PHP को ट्यागहरू छ भने यसलाई चाहिँ रिमुभ गर्ने काम गर्छ यो स्ट्रिप ट्याग्सले सो यसलाई इको गरिदियो ECHO इको गरिदियो ठिक छ जस्ट हेरौँ HTML को ट्याग आउँछ कि आउँदैन भनेर यसलाई मैले रन गरिदिएँ सो मेरो त यहाँ h1 ट्याग थियो नि त्यो रिमुभ गरिदियो कि ठिक छ h1 ट्याग जुन थियो त्यो रिमुभ गर्यो अब मैले यसलाई हटाइदिएँ भने के हुन्छ त भन्दाखेरि स्ट्रिप ट्यागले त्यो h1 ट्याग हट्छ सो यसको यो जुन मैले यहाँ भ्यू पेज सोर्स गरेँ भ्यू पेज सोर्स गर्दाखेरि यहाँ हेर्नुहोस् तपाईले जे कुरा छ त्यही कुरा चाहिँ उसले रिटर्न गर्यो h1 ट्याग स्ट्रिप्स अंडरस्कोर ट्याग्स हटाउँदाखेरि यो उसले चाहिँ रिमुभ गर्यो ठीक छ रिमुभ गर्यो र यो जुन h1 जुन छ यो h1 लाई चाहिँ HTML ले रेन्डरिङ गरिदियो ठीक छ रेन्डरिङ गरिदियो र त्यही भएर h1 ट्यागले चाहिँ हेडिङ 1 भनेर यसलाई चाहिँ अलिकति बोल्ड लेटरमा देखाइदिएको हो ठीक छ अब थोरै कुरा के भन्छु भन्दाखेरि अब यसरी चाहिँ तपाईले HTML कोडको पनि यसरी चाहिँ PHP को थ्रुबाट नै यसरी लेख्दा हुन्छ है बट एउटा त वेबसाइट चाहिँ कसरी बनेको छ भन्दाखेरि डाइनामिक वेबसाइट हो तर त्यसमा सबै जुन HTML छ इको भित्र चाहिँ यसरी इको भित्र राखेर यसरी प्रिन्ट गरिदिएको छ के इको भित्र राखेर यो त यो कपी गरेर यहाँनिर राखेर यसरी चाहिँ प्रिन्ट गरिदिएको छ के कुनै कुनै वेबसाइटहरुमा ठीक छ यसरी प्रिन्ट गरिदिएको छ तर यसरी प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो सबै कुरा सर्भरमै लोडिङ भएर आइदिन्छ के सर्भरमै सबै एक्जिक्युट भएर आइदैन यो चाहिँ अलिकति हुँदैन भन्छ यसले चाहिँ हाम्रो चाहिँ स्लो गर्छ सर्भरलाई नै सबै भारहरू जुन चाहिँ कम्प्युटर क्लाइन्टले पनि गर्न सक्थ्यो त्यो पनि सर्भरलाई नै भारको रूपमा दिन्छ भनेर भन्छ सो डोन्ट युज लाइक दिस यदि तपाईलाई हेडिङ भित्र राख्नु छ भने राख्न सकिन्छ सो यहाँनिर PHP को ट्याग क्लोज गरिदिनुस् ठीक छ अनि यहाँबाट PHP को ट्याग ओपन गरिदिनुस् ठीक छ अब PHP को ट्याग क्लोज गरे PHP को ट्याग ओपन गरे यहाँ भित्र त PHP को कोड ट्याग ओपन पनि छैन क्लोज पनि छैन तर अब यो ठाउँमा हामी HTML लेख्न सकिने भयो सो के गरे भन्दाखेरि h1 भनेर लेखे ठीक छ HTML को ट्याग लियो अब यहाँ PHP को ट्याग खोले इको गरे अब यो इको गरेको ठाउँमा चाहिँ टक्कै यसलाई चाहिँ कपी गरे पेस्ट गरे अब यो h1 ट्यागलाई रिमुभ गरे सो तपाईलाई HTML र PHP लेख्ने तरिका यो छ यो बुझ्नु होला बुझेन भने फेरि सोध्नु होला यो एकदम धेरै चाहिँ युज गर्नुपर्छ हामीले एकदम धेरै नै युज हुन्छ PHP त कुना काप्चामा युज गर्छौं हामी ठीक छ सो यो कुराहरु चाहिँ बुझ्नु होला है ओके यति भइसकेपछि यसलाई कमेन्ट गर्न अब कसरी कमेन्ट गर्ने कमेन्ट गर्नु कमेन्ट गर्दाखेरि केही प्रब्लम छ कि हेरौँ है